यो हाम्रो शैलेश, शैलेश छौ त्यहाँ तिमी? म यहीं छु सर, भन्नुहोस् यो एडमिट गर्ने काम एकजनाले गरिदियो है, मलाई थिद्दा थिद्दा न। एकदम म डिस्टर्ब गरिदिइरहेछु भइरहेको सर, म गरिदिइरहेछु। छ। ए ल हुन्छ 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 सर। ल। अब हामी आज के गर्छौँ त भन्दाखेरि, जस्तै दुईवटा न्युमेरिकल गरौँ है त, दुईटै इन्डिटरमिनेन्ट फ्रेम गरौँ। एउटा फ्रेम यस्तो छ, यो फ्रेमको यो छेउबाट युभीएल लागेको छ 15 किलो न्युटन, 15 किलो न्युटन पर मिटर युभीएल लागेको छ। यहाँनिर बेन्डिङ मोमेन्ट लागेको छ क्लक वाइज डिरेक्सनमा 10 किलो न्युटन मिटर, र यहाँनिर चाहिँ युडिएल पनि लागेको यो डिरेक्सनमा। यसको लेन्थ छ 3 मिटर, हाइट छ 2 मिटर। युडिएल लागेको डिस्टेन्स भनेको, युडिएल लागेको डिस्टेन्स 2 मिटर, यो पनि 2 मिटर हाइट नै लागेको छ। यसको यसको लोड देखिरहेको छ त्यहाँ, कति भिजिबल छ कि? अलिक सानो भयो, ठुलो गरिदिनु, अलि सानो भयो सर, मधुर ठुलो देखिरहेको छ। गर्नुभयो अँ सर, अलिक मम्मीले। सानो भयो, अलिकति सानो भयो। एउटा बस सर, सानो सर, यो हामीले जुन पोइन्टहरूबाट छ होइन सर, त्यो हजुर युडिएल यो फोर्सहरू जिरो कहाँ लाग्यो, कति डिस्टेन्समा लाग्यो त्यो हेर्न मिल्दैन स्यापमा? जस्तै जिरो सेल फोर्स जिरो कहाँ कति डिस्टेन्समा आयो यस्तो टाइपहरूले। मिल्छ मिल्छ, त्यो सबै मिल्छ। म त्यो डायग्रामको बारे नि भनौँ होला, त्यो मिल्छ। म्याक्सिमम सियर फोर्स कहाँ आयो, म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ आयो, त्यही सोध्नु हजुर खोज्नु भयो होइन? हजुर, कति जेरो डिस्टेन्स डिस्टेन्स कति डिस्टेन्समा आयो त्यो मिल्छ। ल के छ त भन्दा, यहाँनिर युभीएल लागेको रहेछ 15 किलो न्युटन पर मिटरको, यहाँनेरि मोमेन्ट लागेको छ 10 किलो न्युटन मिटर। त्यसै गरी यहाँनिर युभीएल पनि हालिदिनु हो, सकेसम्म सबै लोडलाई एड्रेस गरौँ न। अब यहाँनिर युभीएल हालिदिउँ 10 किलो न्युटन मिटर, अनि यतापट्टि रहेछ 20 किलो न्युटन, नभए इन्क्लाइन गरिदिउँ। ल यतापट्टि रहेछ 20 किलो न्युटनको, यसलाई 30 डिग्रीमा बनाएको एउटा लोड, यसको हाइट रहेछ 3 मिटर। लाइन चाहिँ मेजर तिमीलाई एज इन्जिनियर ग्राफिकल रिप्रेजेन्टेसन चाहिन्छ यो केसमा चाहिँ, एजियल लाइनलाई चाहिँ कुन चाहिँ हेड लस हो र कुन चाहिँ वाटर प्रेसर हो त्यो मजाले एक्सप्लेन चाहिँ गर्नु हुनु पर्यो। अब यसमा कसैको कन्फ्युजन छ भने सो त होइन भने चाहिँ आजलाई चाहिँ लगभग यति गर्छ। नेक्स्ट पार्टमा चाहिँ हाम्रो अब कसको कन्फ्युजन छ भने सो त होइन भने चाहिँ आजलाई यति आकाश यो सकेसम्म म्युट गरौँ है, बोल्नु एकदमै आवश्यकै पऱ्यो भने मात्रै हो, नभए चाहिँ यो डिस्टर्ब हुन्छ कि। यसमाथि हामीसँग टाइम अलिकति लिमिटेड छ है। यस्तो यो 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 छ है त, यसको चाहिँ हामीले के गर्नु लाग्छ त भन्दाखेरि, अब इनपुट गर्नु लाग्छ, प्रोसेसिङ र आउटपुट आउटपुट त भइहाल्छ, इनपुट गर्नु लाग्छ है त यसको हामी। भनेपछि अब सुरुमा हामीले कति एक्स डिरेक्सनमा कतिवटा कोअर्डिनेट बनाउ भीमेश्वरको म्युट यहाँ यो होस्टले म्युट गर्दा म पनि म्युट भएछु कि। ल
अब हामीले सुरुमा चाहिँ के हो त भन्दाखेरि ग्रिड लाइन एसाइन गर्नु पऱ्यो, ग्रिड एसाइन गर्नु पऱ्यो, यो हामीसँग प्रब्लम यो हो, अब यसलाई चाहिँ हामीले क्वेसन बनाएर चाहिँ स्याफलाई प्रेजेन्ट गर्नु पऱ्यो, भनेपछि यो प्रब्लम छ हामीसँग, भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ ग्रिड लाइन हामी बनाउँछौँ यहाँ, है त एकछिन म यो ल्यापटपबाट पनि आउँछु। यस यो एक्सतिर दुईवटा ग्रिड लाइन भयो, जेडतिर कतिवटा भयो त, एउटा यो बनाउनु पर्यो, जस्तै जेडमा बनाउनु पर्ने भनेको हामीले जेडमा बनाउनु पर्ने भनेको यो यो फ्रेम एलिमेन्ट हो, भनेपछि यो र यो बिचमा अनसिमेट्रिकल भए त्यही अनुसार हुन्थ्यो। म अहिले अहिले सबैलाई चाहिँ म एउटा यो गरेर यो स्याम्पल गरेर सबैलाई चाहिँ म एक्सप्लेन मात्रै गरिदिनु, सबै हामीले गर्न पोसिबल हुँदैन होइन यहाँ। अनि त्यसपछि हामी थ्रिडिएनलाई सुरु गर्छौँ। एकछिनै म यो डेस्कटपमा यो खोल्दैछु। मलाई ल अब यो स्क्रिन प्रेजेन्ट गर्नु है त। यो मेरो होस्टले यो गरिदिनु पऱ्यो, मेरो स्क्रिन सेयरलाई चाहिँ एक्सेप्ट गरिदिनु पऱ्यो होस्टको। स्याफको स्क्रिन आयो है, स्याफको स्क्रिन आयो। अब हामी के गर्छौँ त भन्दाखेरि यो प्रब्लमलाई चाहिँ स्याफमा इनपुट गर्छौँ। इनपुट गर्न अब हिजोकै जस्तो हामी न्यू मोडल गर्छौँ, युनिट किलो न्युटनमा राख्छौँ, 3 न्युटन मिटर। यो ब्ल्याङ्कबाट गरे पनि हुन्छ, ब्ल्याङ्कबाट खाली ठाउँ आउँछ, अनि पछि ग्रिड लाइन आफैले हाल्दै जानुपर्छ। हामी के गर्छौँ त ग्रिडबाटै गर्छौँ, सजिलो हुन्छ। ग्रिड ग्रिड ओन्लीबाट गऱ्यो भने त्यसको ग्रिडको नामहरू सबै दिइसकेको हुन्छ, सजिलो हुन्छ कि। अब जस्तै एक्स डिरेक्सनमा अब हाम्रो ग्रिड लाइन कतिवटा छ हेरौँ है त, त्यो फिगरमा हेरौँ है त। एक्स डिरेक्सनमा हाम्रो ग्रिड लाइन चाहिँ दुईवटा छ, जस्तै एक्समा त हामीले यो लाइन बनाउनु पर्ने छ दुईवटा, एउटा एउटा यो भयो, यो एक्स डिरेक्सन कि, यो डिरेक्सन एक्स भयो, त्यसरी यो माथिको डिरेक्सन जेड भयो, उतापट्टिको डिरेक्सन वाई भयो। राइट ह्यान्ड थम रुल फलो गर्छ क्या स्याफले, राइट ह्यान्ड थम रुल भनेपछि राइट ह्यान्डमा चाहिँ तपाईँले थम चाहिँ जेड भयो, अनि इन्डेक्स चाहिँ एक्स भयो, मिडल चाहिँ वाई भयो क्या, त्यो राइट ह्यान्ड थम रुल फलो गर्छ। त्यही भएर एक्स यता यो यो डिरेक्सन, जेड अपर डिरेक्सन भनेपछि एक्सतिर दुईवटा ग्रिड लाइन, जेडतिर दुईवटा ग्रिड लाइन, वाई हाम्रो थ्री डाइमेन्सन छैन, वाईतिर कुनै छैन, त्यही भएर वाईमा एउटा मात्रै गर्नु पऱ्यो। भनेपछि अब हामी के गर्छौँ त एक्समा दुईवटा, वाईमा एउटा मात्रै छ, जेडमा पनि दुईवटा ग्रिड। यति गरेपछि एक्सको डिस्टेन्स, यो ग्रिड लाइनको स्पेसिङ कति छ त भने एक्स त, एक्सको स्पेसिङ भनेको त 4 मिटर छ, तल हेरौँ त 4 मिटर छ, भनेपछि ग्रिड लाइन स्पेसिङ यसको 4 गर्नु पऱ्यो। वाईको जति गरे पनि एउटा मात्रै लाइन छ, त्यो हामीलाई सरोकार भएन, तर जेडको पनि हामीले गर्नु पऱ्यो। जेड हाम्रो कति छ त, जेड पनि 4 मिटरै रहेछ, 3 + 1 = 4 मिटर रहेछ होइन, भनेपछि जेड पनि 4 मिटर गर्नु पऱ्यो है त। यति गरिसकेर ओके गरेपछि चाहिँ अब हाम्रो सेम के आयो त, यतापट्टिको विन्डो 3D अनि हाम्रो वर्किङ गर्ने विन्डो चाहिँ 2D यो भयो त। यसलाई चाहिँ हामीले अब के भन्छ, एफ जेड एक्सिसमा लगाउँ, यस्तो खाले फिगर भन्नु, यस्तो खाले एउटा रेक्टेङ्गुलर फिगर के, यो चाहिँ के भन्छ, यो होल ग्रिड लाइनबाट। अब हामीले चाहिँ यो होल ग्रिड लाइनमा चाहिँ बिम चाहिँ कहाँ कहाँ मतलब फ्रेम एलिमेन्ट कहाँ कहाँ एलोकेट गर्नु, जस्तो यो कोलुम भयो, यो बिम भयो, यो कोलुम भयो, कम्बाइन सबैलाई हामी के भन्छौँ त फ्रेम भन्छौँ। फ्रेम एलिमेन्ट हामी कहाँ कहाँ चाहिँ एसाइन गर्ने त भन्दाखेरि जस्तै जस्तै यो फर्स्टमा गर्नु पऱ्यो,
सेकेन्डमा थर्डमा यो तलको यो एक्सको डिरेक्सन देखेर होरिजन्टल लाइनमा फ्रेम एलिमेन्ट एसाइन गर्न परेन भनेपछि हामी क्विकली के गरौँ त हिजोकै जस्तो क्लिक गर्ने जस्ट जाने क्लिक गर्ने अनि यता क्लिक गर्ने तल क्लिक गर्ने अनि काम सकिसकेपछि इएससी थिच्ने हुन्छ ल यति भयो है यति भएपछि अब हामीले अब हाम्रो रुल त त्यही थियो फर्स्टमा के हो त एलिमेन्ट एलिमेन्ट फिक्स गर्यो अब सेकेन्डमा बााउन्ड्री कन्डिसन बााउन्ड्री कन्डिसनमा चाहिँ के गर्नु पर्यो त जस्तै यो फिक्स सपोर्ट दुईतिर छ भने हामी यो दुइटैलाई एकैचोटि सेलेक्ट गर्छौँ किनकि अब दुवैतिर फिक्स राख्नु छ भने दुईचोटि गर्न हामीलाई दुई दुईचोटि किन रिपिट गर्नु त्यही भएर तपाईँहरूले चाहिँ अब धेरैवटा जस्तै बिल्डिङमा त धेरैवटा कोलम चाहिँ फिक्स गर्नुपर्ने हुन्छ अहिले म थ्री डीमा आउँला थ्री डीमा धेरैवटा कोलम फिक्स गर्नु पर्ने हुन्छ भने एक एकवटा जोइन्टमा तपाईँले सेलेक्ट गर्दै एसाइन गर्दै जानु भने टाइम एकदम कन्ज्युम हुन्छ सबै फिक्स छ भने के अन्त यो दुइटै एकैचोटि सेलेक्ट गरिदिने दुइटै एकैचोटि सेलेक्ट गरेर असाइन गर्ने जोइन गर्ने त्यो हिजोकै जस्तो है रेजिस्टेन्ट गर्ने फिक्स सपोर्ट दुवैतिर फिक्स सपोर्ट भयो है बााउन्ड्री कन्डिसन पनि सक्यो अब त्यसपछि अब हामी जान्छौँ अब लोड असाइन गर्ने पहिला होरिजेन्टलको सकिहालौँ होरिजेन्टलको हामी यहाँ के छ त यो युभीएल छ 15 kN/m तिन मिटर डिस्टेन्ससम्म हिजोकै जस्तो रुल बिम सेलेक्ट गर्ने त्यसपछि हामी जाने त्यसपछि जाने असाइनमा जाने फ्रेम लोडमा डिस्ट्रिब्युटेड लोड गर्ने के हो त अब यसको अब हामीले यो पर्सेन्टेज वाइजमा गरे नि हुन्छ कति पर्सेन्टसम्म त्योभन्दा एब्सोल्युट गर्दाखेरि सजिलो है त जेरोमा हामीले जेरो डिस्टेन्समा कति राख्नु अरू लोकल्ली कति छ त जेरो डिस्टेन्स यहाँबाट सुरु गर्नु जेरोमा हामीले 15 राख्नु पऱ्यो ग्राभिटी डिरेक्सनमा त्यसै गरी हामीले 3 मिटरमा राख्नु पऱ्यो जेरै राख्नु पऱ्यो है त भनेपछि लिनियरली यो भेराइ हुँदै गयो नभए तपाईँलाई चाहिँ अब यो त भेराइ हुँदै गइरहेको छ नि अब 15 जस्तै 1.5 जस्तै 1.5 तपाईँले कति पुग्छ त लिनियर हो भने 15 आधी पुग्छ 7.5 अनि त्यसपछि 3 मिटरमा जेरो गर्दा पनि उही कुरो हो लिनियरली भेराइ भइरहेछ नि त होइन त्यस्तो गर्दा चाहिँ बिचमा पनि भ्यालु देखाइदिन्छ यसरी यहाँ यहाँनिर 7.5 लागेको छ भनेर नभए तपाईँले स्टार्टिङ र इन्डिङ मात्रै गर्दै पनि भयो है त्यो लिनियरली ट्राङ्गुलर लोड भने लिनियरली भेराइ अन्त त्यसरी है त अब यति गरिसकेपछि अब हाम्रो के भयो त भन्दाखेरि यो फ्रेममा अब एउटा नयाँ कुरो के आयो त मोमेन्ट जुन हिजो हामीले कुरो गराएको थियौँ मोमेन्ट कसरी एसाइन गर्ने मोमेन्ट भने के हुन्छ त कि क्लक वाइज हुन्छ कि एन्टी क्लक वाइज हुन्छ है त अब क्लक वाइजलाई पोजिटिभ एन्टी क्लक वाइजलाई नेगेटिभ गर्नु पऱ्यो भनेपछि यसको लागि पनि यो जोइन्ट्सले गर्ने असाइन गर्ने फ्रेम लोड गर्ने पोइन्टमा हुन्छ है अब यो मोमेन्ट र कन्सन्ट्रेटेड लोड चाहिँ पोइन्टमा पोइन्टमा अब हामी कहाँ जानु पर्यो पोइन्टमा गएर फोर्समा होइन अब हामी मोमेन्टमा जानु पर्यो मोमेन्ट दिँदैछौँ र क्लक वाइज लागिरहेछ त्यही भएर पोजिटिभ दिन्छौँ एन्टी क्लक वाइज लाग्यो भने नेगेटिभ पोजिटिभ कति मोमेन्ट दिनु पर्यो त डिस्टेन्स डिस्टेन्स कति छ 4 मिटरमा 10 अब यो मोमेन्टको चाहिँ ठ्याक्कै गोलो देखाउँदैन यसले है मोमेन्टको चाहिँ ठ्याक्कै गोलो देखाउँदैन यसले डाउनवर्ड देखाउँछ डाउनवर्ड देखाए पनि के हो त यो मोमेन्टै लागिरहेको ठ्याक्कै यो गोलो यस्तो घुमेको एरो देखाउँदैन यो डाउनवर्ड देखाए पनि मोमेन्टै लागिरहेको है अब यति गर्छु अर्को अहिलेको त हरायो होइन किनकि किन हरायो त भन्दा यहाँ टाइटल पढ्नु त माथि के लेखिरहेको छ फ्रेम कन्सन्ट्रेटेड मोमेन्ट मात्रै देखाइरहेछ नि यहाँ मोमेन्ट मात्रै देखाइरहेछ अहिले त हामीले त युभीएल लोड लगाएको थियौँ अब यो विन्डोजले एट अ टाइम चाहिँ के देखाउँछ एउटा देखाउने भयो मोमेन्ट देखाइरहेको छ भने सबै अब विन्डो यो एउटा विन्डोले सबै देखाउन हामीले लाउनु पऱ्यो भने के गर्नु पऱ्यो त अब फेरि डिस्प्लेमा जानु पऱ्यो हिजोकै जस्तो डिस्प्लेमा गएर सो लोड असाइनमा गएर फ्रेम केबल के गर्यो भने यो देखायो है अब फेरि यहाँनिर के देख्छ त भन्दाखेरि यो चाहिँ स्पान लोड भनेर देखायो कि यो फरक एउटा पोइन्ट अर्को कन्सन्ट्रेटेड भयो अरे त्यो फेरि अहिले आउँछ मोमेन्ट ए अब
यति भइसकेपछि अब हामी के अरे यो युबिएल पनि क्विकली हालिदिइहालौँ है त. युबिएल पनि हाल्दा अब के गर्नु पऱ्यो त, युबिएल असाइन गरिदिइहाल्यो, यसमा खासै प्रब्लम नहोला, अलिक फास्टै गर्दा पनि भइहाल्यो. अब यसमा चाहिँ अब हामीले के चाहिँ बुझ्नु पऱ्यो त भन्दा यसको डिरेक्सन, अहिलेसम्म हामीले जति गराएको छौँ सबै भर्टिकल डिरेक्सनमा मात्रै छ, त्यही भएर हामीले चाहिँ डिरेक्सनमा कहिले चेन्ज पनि गरेनौँ. जहिले भर्टिकल डिरेक्सनमा हुन्छ डिरेक्सनमा चेन्ज पनि गरेनौँ. तर यो त यो कुन डिरेक्सनमा लागिरहेको छ त, यो युबिएल, यो युडिएल, सरी, यो युडिएल यक्स एक्सिसमा लागिरहेको छ, होरिजेन्टल डिरेक्सनमा लागिरहेछ. भनेको हामी यहाँ स्याफमा भएको स्याफको कोअर्डिनेटको अगेन्स्टमा लागिरहेको छ, भनेपछि नेगेटिभ एक्स एक्सिसमा लागिरहेछ होइन. अब यसरी लागेको भए बोर्डमा हेर्नु त यसरी, अब यो मैले कालो मार्कर लेखाएको छु, यसरी लागेको भए चाहिँ होरिजन के अरे पोजिटिभ एक्स डिरेक्सनमा लाग्थ्यो, यो चाहिँ के हो त नेगेटिभ एक्स डिरेक्सनमा लागेको छ है त. नेगेटिभ एक्स डिरेक्सनमा लागेपछि अब हामीले के गर्नु पऱ्यो त, यसलाई नेगेटिभ एक्स डिरेक्सनमा लागेपछि यो डिरेक्सन ग्राभिटी हुँदैन, अब हाम्रो यक्स हुन्छ है, यक्स हुन्छ. त्यो यक्स प्रोजेक्टेड होइन, यक्स प्रोजेक्टेडको अर्कै मिनिङ छ. यक्स प्रोजेक्टेड तपाईँको इन्क्लाइन फ्रेमहरूमा आउँछ, अहिले म इन्क्लाइन फ्रेम पनि एउटा भनिदिउँला होइन, त्यसमा आउँछ. भनेपछि अहिले चाहिँ जस्ट यक्स मात्रै राखौँ, यक्स राखौँ. अब यसको डिस्टेन्स कति छ त भन्दाखेरि, अब यो अलिकति फास्ट भयो सर, अलिकति फास्ट भयो, यो हिजै गरेको भएर मैले अलिक फास्ट गरेको, ठिकै छ, म अलिक स्लो कहाँ फेरि सुरुबाट स्टार्ट गर्यो कहाँबाट, होइन सर यो बक्सबाट गर्नु न, ल फेरि फेरि गर्छु है त, यसरी यो लागिहाल्यो है, त्यो असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड. अब यो एक्स डिरेक्सनमा चाहिँ अब हाम्रो के हुने भयो त, यो अहिकै रहेछ कि, यो यो यही लागिरहेको रहेछ. एक्स डिरेक्सनमा चाहिँ अब हाम्रो कति हुने भयो त भन्दाखेरि दुईदेखि चार मिटर, यहाँबाट ओरिजिन यहाँबाट फर्स्ट पोइन्ट दुईदेखि चार, पहिले यो गरिहालौँ अनि म एक्सप्लेन गर्छु है. दुईमा चार कति छ, दस किलो न्युटन मिटर छ, चारमा पनि दस किलो न्युटन पर मिटर छ, एक्स डिरेक्सनमा ए दस होइन नेगेटिभ दस छ, किनकि यतापट्टि गर्नु पऱ्यो माइनस दस गर्नु पऱ्यो, यसरी लाग्यो. म फेरि भन्छु है तपाईँलाई, यो कोअर्डिनेट सिस्टम चाहिँ कसरी कहाँ हुन्छ त भन्दाखेरि, के अरे क्लकवाइज डिरेक्सनमा चाहिँ हिसाब हुन्छ क्या, क्यालकुलेसन हुन्छ. एकछिन बोर्डमा हेर्नु, युबिएलको एकचोटि कसरी एसाइन गर्ने फेरि भनिदिनु न, के को युबिएल लोडको युबिएल, हजुर ए ल ठिक छ, युबिएल म फेरि फेरि लोड असाइन फेरि सुरु भनिदिन्छु त, त्यो एउटा मुभमेन्ट गरिहालेँ होइन, मुभमेन्टको त्यहाँ बसिरहेको छ, युबिएलको भनिदिन्छु त. जस्तै यो पोइन्टमा चाहिँ तपाईँलाई चाहिँ यो पोइन्ट, अब यस्तो हुन्छ क्या, यसको कोअर्डिनेट भनेको चाहिँ अब यो पोइन्ट सेलेक्ट गर्नुपर्ने भयो भने यो पोइन्टको स्टार्टिङबाट कोअर्डिनेटिङ सिस्टम सुरु हुन्छ कि. भनेपछि अब तपाईँलाई अब के कन्फ्युजन हुनसक्छ त भन्दाखेरि, एउटा मेजर कन्फ्युजन पहिला अब यो एकछिन सेयर गर्नु स्टप गरौँ, पहिला बोर्डमा हेरौँ है त. मेजर कन्फ्युजन के हुन्छ त भन्दाखेरि, जुनसुकै फ्रेम एलिमेन्ट हामीले सेलेक्ट गर्दाखेरि अब कोअर्डिनेट सिस्टम कहाँबाट सुरु गर्छ त, स्याबमा कोअर्डिनेट सिस्टम कहाँबाट सुरु गर्छ त भन्दाखेरि क्लक वाइज डिरेक्सनबाट सुरु गर्छ कि. त्यसको मतलब के हो त, जस्तै यो फ्रेम एलिमेन्ट चुज गर्नु पऱ्यो भने यसको ओरिजिन यहाँ हुन्छ अनि यो हुन्छ जेरो फोर है. अब यो फ्रेम एलिमेन्ट चुज गर्नुभयो भने के हुन्छ त, यसको ओरिजिन यहाँ हुन्छ अनि फेरि यो कति हुन्छ त, यो फो फो हुन्छ होइन. भनेको के हो त, यो एक्स डिरेक्सनमा मात्रै के अरे फो जे जेरो फोर फो फो एक्स डिरेक्सनमा मात्रै के हुन्छ, ओरिजिन यहाँबाट भयो. त्यसरी यो एलिमेन्ट चुज गर्नुहुन्छ भने ओरिजिन यहाँबाट भयो, क्लक वाइज गइरहेछ नि. फर्स्ट यो एलिमेन्टको ओरिजिन यो भयो, यो एलिमेन्टको ओरिजिन यो भयो, यो एलिमेन्टको ओरिजिन यो भयो, क्लक वाइज डिरेक्सनमा. क्लक वाइज डिरेक्सनमा चाहिँ भनेपछि अब यो हामीले यो युडिएल राख्नु पऱ्यो भने कति टाढा, यहाँबाट कति टाढा राख्नु पऱ्यो त, यहाँबाट दुई मिटर टाढा राख्नु पऱ्यो होइन, अनि फेरि चार मिटर टाढा राख्नु पऱ्यो, दुई मिटर टाढा चार मिटर. त्यसै गरी यसको लागि के हो त, यो ओरिजिनमा जेरोमा पन्ध्र राख्नु पऱ्यो, तिन मिटरमा जेरो राख्नु पऱ्यो. ल फेरि गरौँ है त, फेरि मैले सेयर गरेँ,
अब फेरि राखेँ है त मैले यसलाई फेरि रिपिट गरेर राखेँ जस्तै यो भइसकेपछि अब हामी के गर्छौँ त असाइन गर्छौँ फ्रेम लोड डिस्ट्रिब्युटेड गर्छौँ अब यक्स डिरेक्सन होइन ग्राभिटी डिरेक्सन गर्नु पर्यो है ग्राभिटी भनेको भर्टिकल्ली राख्नु लागेको छ नि त ग्राभिटी डिरेक्सन गर्नु पर्यो अब यसको चाहिँ के हो त डिस्टेन्स जेरोमा चाहिँ जेरो मिटर डिस्टेन्समा भनेको सुरुको पोइन्टमा कति छ त यसको 1500 लोड अनि तिमीले डाइरेक्ट 3 मिटरमा जेरो गरे पनि हुन्छ मैले त्यो बिचको चाहिँ त्यो यदि बिचमा पनि राख्नु मन लागेको छ भने राख्दा हुन्छ भनेको त्यो बिचमा राख्नुपर्ने कम्पलसरी छैन जेरोमा के अरे डिस्टेन्स जेरोमा 15 भयो 3 मिटर डिस्टेन्समा जेरो भयो होइन त अरू 0 0 फेरि भने त 0 मिटर डिस्टेन्समा 15 किलो न्युटन पर मिटर भयो 3 मिटर डिस्टेन्समा जेरो भयो ल यति गरिसकेपछि अब हामीले यसलाई ओके गरेपछि यो बिचको एउटा हराउँछ कि 1.5 मा नि राखेको थियौँ यहाँ त बिचमा त 7.5 हुन्छ नि होइन हो त्यो मैले डेमोन्स्ट्रेट गर्न खोजेको के हो त भन्दाखेरि तपाईँले त्यसरी 3-4 ठाउँमा चाहिँ मिलाएर राख्नुभयो भने हरेक ठाउँमा यो लोड यति यति भन्दै त्यो लोड देखाउँदै जाने हो कि नभए त्यो नराख्दा पनि हुन्छ तपाईँको एक्सट्रिम एक्सट्रिम पोइन्टमा राख्दैन यो त लिनियरली भेराइ हुन्छ केही प्रब्लम भएन अब प्याराबोलिक भए पो सर्कुलर भए पो अब हामी पोइन्ट पोइन्टमा जान्छौँ यो त लिनियरली भेराइ हुन्छ त्यही भएर फर्स्ट पोइन्ट लास्ट पोइन्टमा हामीले राखेपछि भइहाल्यो त्यसै गरी अब यो युबिएलको अब यो युडिएल तलको युडिएलको केस के छ त तलको युडिएलको केसमा चाहिँ यसलाई सेलेक्ट गर्यो अब यसको ओरिजिन कहाँ हो त यो फर्स्ट पोइन्ट किनकि हामी त क्लक वाइज हेरिरहेछौँ भनेपछि यो फर्स्ट पोइन्ट यसको ओरिजिन भयो अब यहाँबाट चाहिँ यो युबिएल कहाँबाट यहाँबाट कति डिस्टेन्समा सुरु भएको छ त युबिएल के अरे युडिएल सरी यहाँबाट कति डिस्टेन्समा सुरु भएको छ त 2 मिटर डिस्टेन्समा सुरु भएको छ होइन 2 मिटर डिस्टेन्समा सुरु भएको छ भने चाहिँ अब हामी के गर्छौँ त यसलाई चाहिँ त्यो मैले रिप्लेस गरिदिएँ अहिलेको त्यो रिप्लेस गरिदिन्छ अब के हो यो एउटा आउँदो रहेछ कि तल डिस्टर्ब गर्नु असाइनमा जाने फ्रेम लोड डिस्ट्रिब्युटेडमा गएर अब के भन्दा कुन डिरेक्सनमा लाउँदैछौँ यो लोड है यो लोड जहिले पनि अब बिममा त भर्टिकल्ली लगाइरह हामीले ग्राभिटी डिरेक्सनमा लगाइरहेको हो जहिले पनि ग्राभिटी डिरेक्सनमा लगाइरह हो तर यो यो युबिएल यो युडिएल चाहिँ के छ त भन्दा यक्ससँग प्यारल छ है भर्टिकल्ली लागेको छ यक्ससँग प्यारल छ भनेपछि त डिरेक्सन त अब हामीले के दिनु पऱ्यो यक्स डिरेक्सन दिनु पऱ्यो ग्राभिटी डिरेक्सन भएन र यक्स डिरेक्सनको के अगेन्स्टमा लगाइरहेको छ ग्लोबलको बारेमा भन्दिनँ त्यो ग्लोबलको बारेमा के ग्लोबल कोअर्डिनेट सिस्टम लेखेको छ नि माथि त्यो यो ग्लोबल र लोकलको कुरो आउँछ अहिले इन्क्लाइन्ड फ्रेम मैले अहिले यसपछि इन्क्लाइन्ड फ्रेम गराउँछु त्यसमा चाहिँ अनि तपाईँको ग्लोबलको के यो ग्लोबल र लोकल कोअर्डिनेट भनेको लोडमा मात्रै दिएको छ लोडको एउटा रेक्टेङ्गल राखेको छ नि त्यहाँ लोडको रेक्टेङ्गल मात्रै दिएको छ भनेपछि ग्लोबल यक्स डिरेक्सनमा लाग्छ क्या कहिलेकाहीँ तपाईँले कसरी गर्नुपर्छ त भन्दाखेरि जस्तै इन्क्लाइन्ड चाहिँ तपाईँको फ्रेम छ इन्क्लाइन्ड चाहिँ एउटा फ्रेमको एलिमेन्ट छ भने त्यो इन्क्लाइन्ड फ्रेमको चाहिँ प्यारललमा लोड लाउनु पऱ्यो भने तपाईँले अब यो ग्लोबल गरेर हुँदैन क्या लोकल गर्नुपर्छ त्यो अहिले म त्यसमा आउँला है अहिले चाहिँ जस्ट यति यति यसको यो सकाइहालौँ होइन त्यसपछि अनि एउटा इन्क्लाइन्ड फ्रेम गरौँ अनि इन्क्लाइन्ड फ्रेममा नि यो ग्लोबल लोकल दुइटै आइहाल्छ अनि त्यो त्यति आइसकेपछि चाहिँ अनि तपाईँहरूलाई यो कुरोमा खासै कतै कन्फ्युज नहोला है ल अब यो यक्स डिरेक्सनमा राख्यौँ यक्स डिरेक्सनमा अब हाम्रो के डिस्टेन्स कतिमा राख्नु पऱ्यो त 2 मिटरबाट सुरु हुनु पऱ्यो है 2 मिटरबाट सुरु भएर कति यसको इन्टेन्सिटी 40 राख्नु पऱ्यो सरी 40 होइन 10 राख्नु पऱ्यो र इन्ड कहाँ हुन्छ त 4 मिटरमै हुन्छ 10 हुन्छ र ए 10 हुँदैन किनकि -10 किन -10 भन्नु त यो त अगेन्स्ट यक्स एक्सिस लागेको छ नि टुवर्ड्स यक्स एक्सिस होइन अगेन्स्ट यक्स एक्सिसको अपोजिटमा लागेको छ भनेपछि त -10 हुने भयो टुवर्ड्स यक्स एक्सिस गर्नु भने त यक्सको एरोतिर जाने भयो -10 राख्नु पऱ्यो यहाँ दुइटैमा है अब यति गरिसकेपछि हाम्रो के भयो त भन्दा यसरी 10 किलो न्युटनको पनि लाग्यो है अब यति भइसकेपछि अब यो पोइन्टमा मात्रै लाउनु बाँकी छ है यो पोइन्टमा अब हाम्रो इन्क्लाइन लाउनु बाँकी छ भने इन्क्लाइनलाई चाहिँ अलिकति हामीले दुःख गर्नुपर्छ रिजल्भ गर्नुपर्छ इन्क्लाइनलाई चाहिँ रिजल्भ गर्नु पऱ्यो अलिक कति हुन्छ त यसको यसको एक्स एक्सिसमा कति हुन्छ यो 30 डिग्री छ भने
20 sin 30 हुन्छ र भर्टिकल्ली कति हुन्छ त यो 20 cos 30 हुन्छ र यति राखेपछि यो लोडलाई हटाउन पनि पायौँ हामीले यो लोडलाई हटाउन पायौँ एउटा 30 sin 30 20 sin 30 यताबाट भयो 20 cos 30 माथिबाट भयो भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यसमा चाहिँ जस्ट त्यही पोइन्ट लोड लाउने हो कि कति टाढा छ ओरिजिनबाट यो कति लेखाएको थिएँ मैले यहाँ 3 meter हो 3 meter टाढा छ भने अब हामी के गर्छौँ त यो सिलेक्ट गर्छौँ असाइन गर्छौँ फ्रेम लोड पोइन्ट अब पहिला के गर्नु पर्यो त यो 20 साइन 30 साइन 30 भनेको 1/2 हो भनेपछि 10 भयो भनेपछि यो कुन डिरेक्सनमा लागिरहेको छ ग्राभिटीमा लागेको छैन नि यो त अथवा ग्राभिटीको गरिहाल्नु 20/20 cos 30 गर्दा कति हुन्छ तिन मिटरमा 20 cos 30 गर्दा कति हुन्छ क्यालकुलेटर भएन मसँग अहिले 17.32 सर 17.32 17.32 मैले के गरेँ त भन्दाखेरि 3 meter भर्टिकल्ली ग्राभिटी डिरेक्सनमा लाएँ है डिरेक्सन हेर्ने ग्राभिटी डिरेक्सनमा लगाइरहेको छु ओके गरेपछि यहाँनिर 17.32 आयो अब पोइन्ट लोड देखायो दुइटै पोइन्ट लोड देखायो नि त एकचोटिमा एउटा देखाउँछ कन्सन्ट्रेटेड लोड देखायो ए मोमेन्टै छ क्या हो त्यो मोमेन्ट छ जस्तो अहिले चेन्ज गर्नु बिर्स्यो जस्तो लाग्यो फेरि यसलाई डिलिट गरौँ है अब यस्तै त्यही भएर एकदमै केयरफुल हुनुपर्छ क्या हाम्रो चाहिँ हामीलाई त्यो एक्सक्युजै छैन क्या मिस्टेक भयो भने एक्सक्युजै छैन यो माथिको यो आइरहँदो रहेछ कि यो त जानै नमिल्ने रहेछ के भयो कसरी लगिराख्नु पर्यो अब एसाइनमा जाने फ्रेम लोडमा जाने यो सायद यो मोमेन्टमै राखिरहेको छ होला मोमेन्टमै राखिरहेको रहेछ है मोमेन्टमै एसाइन फ्रेम लोड मोमेन्टमै राखिरहेको त्यही भएर त्यहाँ डबल एरो जस्तो देखियो कि त्यो डबल एरोले मोमेन्ट जनाउँछ कि अघि मोमेन्टमै राखिरहेको थियो त्यही भएर यसलाई डिलिट गरिदिउँ अहिले यसलाई डिलिट गरिदिउँ होइन अब त्यसपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब फेरि त्यही कुरो फ्रेम लोडमा पोइन्टमा जान्छु फोर्स गर्छु क्या फोर्स हाल्नला हो नि हामी फ्रेम लोडमा पोइन्ट लोड्समा फोर्समा जान्छौँ ग्राभिटी डिरेक्सनमा हाल्दैछौँ कति 17.37 होइन 17.3 meter डिस्टेन्समा 17.32 ल यति आयो भर्टिकल्ली अपवर्ड होइन किनकि अहिले मोमेन्ट देखायो कि यो त्यो त कन्सन्ट्रेटेड लोडमा त देखाउनु पर्ने फेरि यही पोइन्टमा चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो होरिजेन्टल्ली राख्नु पर्यो 20 साइन 30 भनेको त 10 भयो होइन होरिजेन्टल्ली राख्नु पर्यो भने के भन्दा असाइन गर्ने फ्रेम लोड गर्ने डिस्ट्रिब्युट गर्ने अब एकदमै ध्यान दिनु पर्यो है तपाईँले अब रिप्लेस गर्नु मिलेन रिप्लेस गर्यो भने त अगाडि भएको पोइन्ट लोड फेरि घटेर त्यो आउँछ एड गर्नु पर्यो अब किनकि यसमा एकचोटि पोइन्ट लोड हामीले दिइसकेका छौँ है एकचोटि यसमा पोइन्ट लोड दिइसकेका छौँ फेरि अर्को पोइन्ट लोड दिनलाई त एड गर्नुपर्छ अब युडिएल युबिएल द्या भए एड नगर्दा पनि फरक पर्दैन थियो तर तपाईँले एउटै लोड दुईचोटि दिन लाग्नु भएको छ भने एउटै फ्रेम एलिमेन्ट है यो कुरो बुझौँ है एउटै टाइपको लोड दुईचोटि दिन लाग्नु भएको छ त्यही फ्रेम एलिमेन्टमा भनेपछि के गर्नु पऱ्यो एड है एड टु एक्जिस्टिङ डिरेक्सन यक्स भयो पोजिटिभ ए भयो 3 meter 3 meter डिस्टेन्समा ए डिस्ट्रिब्युटेड गरेँ मैले सरी एसाइन फ्रेम लोड पोइन्ट लोड 3 meter डिस्टेन्समा यक्स डिरेक्सनमा पोजिटिभ यक्स डिरेक्सनमा कति गर्नु त पर्यो त भन्दाखेरि 10 गर्नु पऱ्यो पोजिटिभ किन पोजिटिभ भन्दा यक्सको तल छ नि हाम्रो यहाँ तल छ नि यक्सको डिरेक्सन त्यसको डिरेक्सनमा लाग्ने गऱ्यो पोजिटिभ 10 भयो त्यति गरेपछि यो पनि है त अब हामीले सबैलाई देखाउनु मन छ भने के भन्छ डिस्प्ले गर्ने सो लोड एसाइन गर्ने ओके गर्ने भनेपछि यो सबै देखियो सुनिदियो कहाँ गर्छ
फेरि पोइन्ट लोड मात्रै सर त्यहाँ रिप्लेस भइसक्यो एड टु भएन ए रिप्लेस भयो है त्यही त यो हामीले चाहिँ एकदमै केयरफुल हुनुपर्छ है कहाँ अब कहीँनिर अब यो मैले एड गरिनँ छु सायद त्यही भएर यताको देखिएन कि अब फेरि ग्राभिटी डिरेक्सनमै के गर्नु पऱ्यो त भन्दाखेरि तिन मिटरमा कति थियो अरे 17.32 थियो 32 अब बल्ल देख्थ्यो कि अब त्यही मैले यहाँ थ्योरिटिकल्ली चाहिँ एड गर्नुपर्छ भने तर मैले गर्दाखेरि रिप्लेस गरेछु क्या मिस्टेक त्यही भएर एउटा त्यो हटेर त्यो मात्रै बस्यो अब अहिले चाहिँ दुइटै आयो कन्सन्ट्रेटेड लोड अब सबै लोड हेर्नलाई डिस्प्ले के गरेपछि युबिएल यो चाहिँ देखाएन है ल यति भएपछि हामीले एसएन अब यसपछिको हाम्रो यो सबै कुरो त हामीलाई गर्न आइहाल्छ अब एउटा कुरो यसमा एक्स्ट्रा अझै थपौँ है त मानौँ मलाई चाहिँ यो पोइन्टमा चाहिँ इन्टर्नल हिन्ज हाल्न मन लाग्यो यो मैले सेलेक्ट गरेर पोइन्टमा चाहिँ इन्टर्नल हिन्ज हाल्न मन लाग्यो है त यसमा चाहिँ इन्टर्नल हिन्ज हाल्न मन लाग्यो भने चाहिँ अब इन्टर्नल हिन्जको मेकानिजम के हो त पहिले त्यो बुझ्नु पऱ्यो इन्टर्नल हिन्ज अब फिजिकल्लीको इन्टर्नल हिन्जको मिनिङ के हो त एकछिन यहाँ बोर्डमा जाउँ है त फिजिकल इन्टर्नल हिन्ज भनेको जस्तै हामीले चाहिँ बिम स्टिलमा यहाँ धेरै आउँछ स्टिल स्ट्रक्चरमा जस्तै यहाँ बिमको एलिमेन्ट छ स्टिलको बिमको एलिमेन्ट छ यो एलिमेन्ट पुग्यो भने यहाँ कोलुम छ यहाँ सपोर्ट छ यतापट्टि पनि अर्को सपोर्ट छ है अब यो बिम अघि मुभमेन्ट देखाउन न सर हजुर त्यो सो लोड गर्ने बेला मुभमेन्ट चाहिँ देखाउन न मुभमेन्ट सबै मुभमेन्ट पनि देखाउन के सबै लोड हेर्दाखेरि मोमेन्ट देखाउनु पर्ने हो किन यो मैले नदेखाएर दुईचोटि मोमेन्ट हाल्दैछु कसरी तपाईँको यो लोड र मोमेन्ट चाहिँ अलिकति फरक के छ त भन्दाखेरि यहाँनिर यस्तो हो क्या यहाँ सुन्नु है त जस्तै तपाईँको त्यही भएर रिप्लेस गर्नु क्या तपाईँले काम गर्दाखेरि रिप्लेस गर्नु त्यस्तो कन्फ्युज हुने जस्तै यहाँनिर लोड एसाइनमेन्ट हो नि त यहाँ यो यहाँनिर छ नि तपाईँको यो लोड एसाइनमा ए सरी यो स्क्रिन सेयर भएको छैन है एकछिन है त सर मोमेन्ट राख्ने नि एकचोटि भन्दिनँ है ल ल म यो म स्क्रिन सेयर नगरी एक्सप्लेन गरेर चाहिँ ल स्क्रिन स्क्रिन देख्यो हेर्नु त समस्या यसमा एट अ टाइम एउटा हुन्छ कि तपाईँले मुभमेन्ट हेर्ने कि अब फोर्स हेर्ने एउटा एउटा सेलेक्ट गर्नुपर्छ कि एट अ टाइम हिजो हाम्रो मुभमेन्टको कुरो केही भएको थिएन त्यही भएर मुभमेन्ट आएन मलाई मुभमेन्ट हेर्न मन लाग्यो भने यो तल जाने है तल गएर तपाईँले ओके गर्नुभयो भने यहाँ मुभमेन्ट देखाउँछ 10 किलो न्युटनको 10 किलो न्युटन मिटरको अनि त्यही भएर दुइटै एकैचोटि देखाउनलाई चाहिँ यहाँनिर त्यो अप्सन चाहिँ अलिकति छैन क्या जस्तै तपाईँलाई चाहिँ यो अब मुभमेन्टको के अरे नेचरै फरक भयो लोडको नेचरै फरक भयो लोड इन्टु डिस्टेन्स भयो मुभमेन्ट त्यही भएर एकचोटिमा अब जस्तै तपाईँले लोड हेर्न मन लाग्यो भने डिस्प्लेमा मुभमेन्ट राखेको छु कि छैन भनेर कन्फ्युज भयो भने चाहिँ डिस्प्लेमै मुभमेन्टमा जानु पऱ्यो क्या यसमा त्यही भएर यो डायलग बक्सको म पछि यो 3D पनि कुरा गर्थेँ यो यो अहिले एपियर भएर डायलग अरू कुरो सबै हाम्रो के अरे डिएक्टिभेट छ किनकि हामीले टेम्परेचर लोडहरू हालेको छैनौँ अरू कुनै लोड हालेको छैनौँ मोमेन्ट हाल्यौँ नि त हिजोको पनि तपाईँ मोमेन्ट पनि एक्टिभ थिएन होला किनकि त्यहाँ मोमेन्ट हालेको थिएन आज मोमेन्ट हालेको छ मोमेन्ट एक्टिभ अब तपाईँलाई लोडिङ हेर्न मन छ नि माथिको चाहिँ टिक गर्नु पऱ्यो यो गरेर तपाईँले ओके गर्नु भने लोडिङ देखायो है अनि मोमेन्ट चाहिँ त्यसरी मोमेन्ट हाल्ने तरिका मैले भने फेरि रिपिट गर्नुपर्छै पर्दैन कि रिपिट गर्दैन एकचोटि मोमेन्ट कसरी हाल्नु एकचोटि रिपिट गरौँ है त गर्दैन ल ठिक छ म एकदम सर्टमा भनिदिइहाल्छु है मोमेन्ट हाल्ने चाहिँ के हो त भन्दाखेरि कति डिस्टेन्समा हाल्नु छ तपाईँले 4 मिटरमा हाल्नु छ नि 4 मिटरमा हाल्नु छ भने तपाईँ के गर्ने असाइनमा जाने फ्रेम लोड जाने पोइन्टमै हुन्छ मुभमेन्ट र यहाँनिर तपाईँले हेर्नुभयो भने फ्रेममा पोइन्टमा हुन्छ यहाँनिर फोर्स राख्ने कि मोमेन्ट राख्ने दुईवटा अप्सन हुन्छ मोमेन्ट भयो है र तपाईँको चाहिँ के हो त भन्दाखेरि यहाँनिर मैले एउटा भन्न बिर्सेँ जस्तै मोमेन्ट चाहिँ यो चाहिँ तपाईँको मोमेन्ट चाहिँ यो डिरेक्सनमा लागेको छ भने चाहिँ एफजेड डिरेक्सनमा लागेको छ नि यो मोमेन्ट त्यही भएर प्यारल टु वाई एक्सिस हुन्छ यो एक्सिस पनि छुट्याउन बिर्से जस्तो लाग्यो किनकि यो एफजेड एक्सिसमा लागिरहेको छ हेर्नु त भनेपछि प्यारल टु वाई वाईको रिफरेन्स वाईको अगेन्स्टमा लागिरहेको छ त्यही भएर यो वाई हुनु पर्यो यो मैले बिर्सेको छु है अघि यो अनि कति
मोमेन्ट हाल्दाखेरि त क्लकवाइज मोमेन्ट हाल्दा त सर क्लकवाइज र एन्टी क्लकवाइज मात्र हुनुपर्ने, त्यो एक्सवाई त क्लकवाइज भए पनि यस्तो हो के यो हामीले त मोमेन्ट क्यालकुलेट गर्दाखेरि जहिले पनि टू डीमा हेर्थ्यौँ, यो स्ट्यापले त थ्री डी एनालाइसिस गर्छ होइन। त्यही भएर तपाईँले जस्तै यो अहिले पठाउने त यो हालिहालौँ अनि त्यसपछि म त्यो कुरा गर्छु। जस्तै यो कति भयो, दस भयो है त, ल हेर्नुपर्छ कि सर हजुर डिरेक्सन हेर्नुपर्छ कि प्लस माइनस टेन प्लस माइनस क्लक वाइजको प्लस एन्टी क्लक वाइजको माइनस डिफल्ट बुझ्छ सर हजुर, त्यो नेगेटिभ र पोजिटिभ साइन क्या सर, पोजिटिभ दियो भने चाहिँ क्लक वाइज, नेगेटिभ दियो भने चाहिँ एन्टी क्लक वाइज भनेर त्यो आफै बुझ्छ। पोजिटिभ क्लक वाइज एन्टी क्लक वाइज के अरे एन्टी क्लक वाइज नेगेटिभ है हुन्छ। मोमेन्ट चाहिँ यताबाट देखियो है यो डिरेक्सनमा है त। अब यति गरेपछि अब अर्को कुरो म के भन्दै थिएँ त भन्दाखेरि यता अब एकछिन यो बन्द गरौँ है। अब म अर्को के भन्दै थिएँ त भन्दाखेरि जस्तै तपाईँको मोमेन्ट चाहिँ जताबाट नि लाग्छ, जस्तै हाम्रो थ्रिडी भयो भने त के हुन्छ, थ्रिडी भयो भने जस्तै यो यता होइन यसरी पनि लाग्न सक्छ यताको डिरेक्सनमा होइन जताबाट पनि लाग्न सक्छ। त्यही भएर मोमेन्टको चाहिँ हामीले कुन एक्सिसको थ्रु लागेको छ त्यो दिनु पऱ्यो। त्यो एउटा कुरो, अर्को इन्टरनल हिन्जमा जाँदै थिएँ म, इन्टरनल हिन्जमा इन्टरनल हिन्ज कसरी राख्ने सर, त्यही म जाँदैछु। अब इन्टरनल हिन्जकोमा चाहिँ अब के छ त भन्दाखेरि पहिला इन्टरनल हिन्जको मेकानिजम बुझ्नु पऱ्यो। इन्टरनल हिन्ज भने के हो त, प्राय स्टिल स्ट्रक्चर हुन्छ क्या, मानौँ हामीसँग यति स्पान छ र स्टिलको बिम जुन हाम्रो आइएसएचबी जुन हामीले पढाएको छौँ डिजाइन अफ स्टिल स्ट्रक्चरमा होइन, फोर्थ इयर पुगेकोले त पढ्यो होला, डिजाइन अफ स्टिल स्ट्रक्चरमा जुन स्टिल बिम चाहिँ पुगेन अरे, यहाँसम्म सपोर्ट चाहिँ यहाँसम्म थियो, स्टिल बिम यति मात्रै बाँकी रह्यो भनेपछि त अब अर्को एउटा स्टिल बिम राखेर के गर्नु पऱ्यो त, कङ्क्रिट भए त हामी एकैचोटि ढलान गर्छौँ त्यो प्रब्लम खासै हुँदैन। तर स्टिल त के हुन्छ त भन्दा सर्टेन लेन्थमा फ्याक्ट्रीबाटै एभाइलेबल हुन्छ, फ्याक्ट्रीबाटै एभाइलेबल भएपछि तपाईँको त जति रिक्वायर्ड लेन्थ हो त्यति नपुग्न सक्छ होइन। त्यही भएर यसलाई हामीले जोड्नुपर्छ, जस्तै यहाँनिर जोड्दाखेरि के हो त भन्दाखेरि अब यहाँनिर मोमेन्ट रिलिज हुन्छ, इन्टरनल हिन्ज डेभलप हुनसक्छ है जोड्ने क्रममा है, इन्टरनल हिन्ज डेभलप हुनसक्छ हो। यसैलाई एड्रेस गर्न अब यहाँ पनि हामीले इन्टरनल हिन्ज त देखाउनु पऱ्यो होइन। अनि हामीले चाहिँ के गर्थ्यौँ त अब उसमा पढ्दा चाहिँ एप्लाइड मेकानिजम यस्तो गर्थ्यौँ, बिचमा यस्तो गोलो राखेर आइएनटी हिन्ज भनेर दिया हुन्छ। अब यो क्वेसनमा पो हामीले यसरी दिएपछि हामीले त बुझ्यौँ, क्वेसन पढेपछि अब स्याफलाई कसरी बुझाउनु भनेको, स्याफलाई हामीले इन्टरनल हिन्ज दिनु पऱ्यो भने कुन पोइन्टमा दिने हो त्यसको मोमेन्ट रिलिज गरिदिनुपर्छ, त्यो इन्टर्नल अफ मोमेन्ट लेफ्ट पनि जेरो हुनु पऱ्यो, समयसम्म मोमेन्ट राइट पनि जेरो हुनु पऱ्यो, दुइटैको जेरो हुनु पऱ्यो भनेपछि मोमेन्ट रिलिज गर्नुपर्छ। अब हामीले जुन पोइन्टमा चाहिँ हिन्ज राख्न लागेको छौँ त्यो पोइन्टको मोमेन्ट रिलिज गर्नु, मानौ हामीले चाहिँ यसमा हिन्ज राख्न लागिरहेको छ, यसमा इन्टरनल हिन्ज राख्न लागिरहेको छ, यो पोइन्टको चाहिँ के गर्नु पर्यो त मोमेन्ट चाहिँ हामीले रिलिज गर्नु पर्यो है त। अब कसरी रिलिज गर्ने म भनिदिइहाल्छु है त, यो स्क्रिन सेयर गरौँ कसरी गर्ने त भन्दा, जस्तै यो पोइन्टको चाहिँ मोमेन्ट चाहिँ मलाई रिलिज गर्न मन छ है त, यो पोइन्टको मोमेन्ट रिलिज गर्न मन छ भने अब म के गर्छु त भन्दाखेरि असाइनमा जान्छु, पहिला जुन एलिमेन्ट सेलेक्ट जुन एलिमेन्टको चाहिँ हामीले मोमेन्ट रिलिज गर्ने त्यो पहिला के त त्यो फ्रेम एलिमेन्ट सेलेक्ट गर्नु पऱ्यो, र यसको चाहिँ स्टार्टिङ पोइन्टमा मोमेन्ट रिलिज गर्न लागेको छ कि लास्ट पोइन्टमा भनौँ त, लास्ट पोइन्टमा गर्न लागेको छ नि, लास्ट पोइन्टमा गर्न लागिरहेको छ नि होइन। भनेपछि अब के गर्छौँ त भन्दाखेरि यहाँ ध्यान दिएर हेरौँ त, असाइनमा जान्छौँ, यहाँनिर एउटा अप्सन छ क्या, फ्रेमभित्र एउटा अप्सन छ के त भन्दाखेरि रिलिज पार्सल फिक्सिटी, भन्नुको मतलब फिक्सिटी जे पनि हुनसक्छ, ट्रान्सलेसन नै हुनसक्छ, रोटेसन मुभमेन्ट जे पनि, त्यसलाई चाहिँ रिलिज गर्ने भनेको त्यहाँ जति आउँछ त्यति नआएर जेरो बनाउने। भनेपछि यसमा क्लिक गऱ्यौँ भने अब हामीले अरू कुनै रिलिज गर्नु छैन, एक्जेल लोड नि छैन, सियर पोइन्ट छैन, टोर्सन नि छैन, जस्ट मोमेन्ट मात्रै रिलिज गरिदिने। भनेपछि अब यो पोइन्टको स्टार्टमा गर्ने, यो बिमको स्टार्टमा गर्ने कि इन्डमा गर्ने होला त, यो बिमको त इन्डमा गर्दैछौँ हामी, इन्डमा गर्नु पर्यो
इन्डमा चाहिँ दुईटै मोमेन्ट चाहिँ सबै रिलिज गरिदिनु पर्यो, मान्छे यताको मोमेन्ट रिलिज भयो, त्यसै गरी यो राइटतिर पोर्सनमा पनि मोमेन्ट रिलिज गर्नु पर्यो होइन, मान्छे यसको चाहिँ के गर्नु पर्यो, अब यसको चाहिँ स्टार्टिङमा गर्ने होला कि इन्डमा गर्ने होला त, यसको चाहिँ स्टार्टिङमा गर्नु पर्यो, फेरि त्यही प्रोसेस रिपिट, असाइन फ्रेम लोड सरी फ्रेम रिलिज, अब इन्डमा होइन कि यसको, यसको चाहिँ स्टार्टिङमा गर्नु पर्यो, अब भ्यालु कति त तपाईँले अब पार्सियल्ली रिलिज गर्न मन लाग्यो भनेपछि यो तपाईँले फ्याक्टरमा यहाँ भ्यालु पनि दिन सक्नुहुन्छ है, अहिले त हामीले जेरै बनाउनु छ त्यही भएर यसलाई जेरो गरेर ओके गरेपछि यो मोमेन्ट रिलिज भयो, मोमेन्ट रिलिजको चाहिँ यस्तो हुन्छ है, यहाँनिर चाहिँ इन्टर्नल हिन्ज हो भनेर अब अब स्याफले बुझ्यो यो कुरो है त, यही हो, अब एउटा हामी क्विकली के गरौँ त भन्दा इन्क्लाइन इन्क्लाइन फ्रेम पनि गरिहालौँ, बिचमा रिलिज गर्नु पर्यो भने चाहिँ कसरी गर्ने, बिचमा गर्नु पर्यो भने चाहिँ तपाईँले अर्को एक्स्ट्रा ग्रिड एउटा बनाउनु पर्छ, एक्स्ट्रा ग्रिड बनाउनु पर्छ कि, जस्तै बिचमा गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि एडिट ग्रिड गर्ने, अब मोडिफाई सो गर्ने, एउटा अर्को बिचमा गर्नु पर्यो भने 2 मिटरको एउटा एक्स्ट्रा ग्रिड बनाउनु पर्यो, अब यो यो सबै डाटाहरू जान्छ है, यो हटाएपछि ट्विट गरेपछि एकछिन ह्याङ भयो, जस्तै बिचमा गर्नु पर्यो भने तपाईँले अब के गर्नु पर्यो त भन्दाखेरि यसरी जहाँ गर्नु पर्यो त्यहाँनिर चाहिँ एउटा एक्स्ट्रा ग्रिड बनाइहाल्नुपर्छ, यक्सतिर एउटा दिनुपर्छ एक्स्ट्रा, ल अब तपाईँले अब यसरी चाहिँ गर्नु सक्नुहुन्छ कि, यसको स्टार्टमा बिममा त हामीले बिचमा दिनुपर्छ नि, त्यही भएर तपाईँले एउटा एक्स्ट्रा ग्रिड पनि केमा बनाउनु पर्यो त, यदि तपाईँको इन्टर्नल हिन्छ भने त्यहाँ पनि एउटा एक्स्ट्रा ग्रिड बनाउनु पर्यो, फ्रेम रिलिज गर्ने, अब कुन बिम सेलेक्ट गर्नु त्यसको चाहिँ स्टार्टमा गर्नु पर्यो, ओके ए सरी यसको इन्डमा सरी, त्यसको त इन्डमा पो थियो त, नो रिलिज गर्नु है अहिलेलाई, त्यसपछि फेरि असाइन फ्रेम रिलिज, त्यसपछि इन्ड इन्ड ओके, यसको चाहिँ फेरि स्टार्ट, असाइन फ्रेम रिलिज, यसको चाहिँ इन्डमा होइन कि स्टार्ट स्टार्टमा, यो त अनस्टेबल भयो होइन, यहाँनिर पनि लोड दिनु पर्यो, अब तपाईँलाई चाहिँ एउटा कुरो चाहिँ सबै मैले यसमै डिस्क्राइब गरेँ है, सबैको फिगर बनाएर पोसिबल छैन, तपाईँ जहिले पनि यो फिक्स सपोर्ट चाहिँ तलबाट लागिरहेको छ नि, कहिले काहीँ यस्तो यस्तो कन्डिसन पनि आउन सक्ला, एकछिन यो बन्द गरौँ है त, ल यस्तो यहाँ एकछिन बोर्डमा हेरौँ है त, जस्तै यस्तो कन्डिसन आउला, जस्तै हिजोको हामीले केसमा, हिजोको बिमको केसमा अथवा अरू जुनै केसमा पनि तपाईँलाई चाहिँ अब हिजो गरेकोमा त तपाईँले फ्रेम जस्तै फिक्स सपोर्ट त गरेनौ, यसरी फिक्स सपोर्ट राख्नु पर्यो मानौ, र तपाईँले यसरी चाहिँ सपोर्ट राख्नु पर्यो, जहिले पनि के हुन्छ त्यो डाउनलोडमा हुन्छ नि, बाइक के हुन्छ त डाउनलोडमा हुन्छ, अथवा तपाईँले चाहिँ एउटा इन्क्लाइन फ्रेम बनाउनु पर्यो, अहिले इन्क्लाइन फ्रेमको नि हामी कुरो गर्छौँ, इन्क्लाइन फ्रेममा चाहिँ यसको डिरेक्सनमा चाहिँ तपाईँले हिन्ज दिनु पर्यो कि, यही फ्रेमको डिरेक्सनमा हिन्ज दिनु पर्यो होइन, र तपाईँले यहाँ त भर्टिकल भन्छ भन्नुको मतलब यसलाई चाहिँ तपाईँले चाहिँ यो डिरेक्सनमा दिनु पर्यो, भर्टिकल्ली चाहिँ तपाईँले फिक्स गर्नु पर्यो, यो त होरिजेन्टल्ली फिक्स छ, अहिले हामीले जति गऱ्यौँ होरिजेन्टल्ली फिक्स छ, भर्टिकल्ली फिक्स गर्नु पर्यो, यसलाई रोटेट गर्नुपर्छ है, त्यो कसरी गर्ने अब म यो उसमै कुरा गर्छु, यो चाहिँ तपाईँको यो इन्क्लाइन फ्रेममै कुरा गर्छु, इन्क्लाइन फ्रेममा त्यो कुरो पनि आउँछ, अब एउटा हामी इन्क्लाइन फ्रेमको गरौँ, त्यसपछि चाहिँ अनि हामी 3D एनालाइसिस सुरु गर्छौँ, किनकि टाइम अलिकति लिमिटेड छ हामीसँग, एक हप्तामा एउटा फुल हामीले चाहिँ 3D बिल्डिङको चाहिँ फुल एनालाइसिसदेखि लिएर डिजाइनदेखि लिएर डिटेलिङ सबै कभर गर्न खोजेका छौँ होइन, त्यही भएर अलि छिटो जाउँ है, यो बेसिक्स हुनु कि यिनीहरू सबै होइन, ल अब जस्तै एउटा फ्रेम छ इन्क्लाइन फ्रेम,
अब अघि त मलाई एकजनाले लोकल एक्सिस त्यो कहाँ काम लाग्छ भन्नुभएको थियो होइन, अब सबै यसमै काम लाग्ने कि म त्यो सबै तपाईँले डेमोन्स्ट्रेट गरेर देखाउँछु। जस्तै के छ त भन्दाखेरि यहाँ पनि फिक्स छ, यतापट्टि पनि फिक्स छ, र यो चाहिँ यतापट्टि पनि फिक्स छ, ल यस्तो छ त्यसकै डिरेक्सनमा। र के छ त भन्दाखेरि यसमा चाहिँ थ्रु आउट द स्पान युडिएल लागेको छ। अब बाँकीहरू हामी नगरौँ है, अघि त हामीले अब जानि नै सकेका छौँ, जस्ट यसमा यसरी लोड लायो भने कसरी गर्ने त्यो एड्रेसको लागि मात्रै मैले बनाएको है। अब बाँकी लोड राखेर हामी धेरै टाइम वेस्ट नगरौँ, जस्ट यसलाई मात्रै मैले चाहिँ फोकस गर्ने है त। अनि अर्को भनेको इन्क्लाइन कसरी राख्ने, भर्टिकल्ली कसरी राख्ने, यसमा मात्रै फोकस भयो है त। म यति जाने यति मैले तपाईँले भनिसकेपछि तपाईँहरूले चाहिँ अब अरू कुनै सपोर्ट चाहिँ जुनसुकै इन्क्लिनेसनमा राख्नु पऱ्यो भने त्यो चाहिँ राख्न सक्नुहुन्छ है त। त मानौ यसको डिस्टेन्स चाहिँ 2 मिटर छ, यसको 3 मिटर छ, यसको 4 मिटर छ, यसको चाहिँ 1 मिटर, ल यस्तो छ। हामीले यसरी यसको चाहिँ 15 किलो न्युटन पर मिटरको युडिएल राख्दैछौँ, युडिएल राख्दैछौँ त्यो इन्क्लाइनको डिरेक्सनमा है त राख्दैछौँ। भनेपछि अब फेरि एक्चुली यो ड्रइङ चाहिँ बनाइहालौँ है, म अनि उता जान्छु। देखिरहेछ है, अलिक ठुलो लेखौँ है। यो 2 मिटर, यो 3 मिटर, यो 4 मिटर, यो 1 मिटर, देखियो है, यति छ। अब यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो भने मोडल गर्नु पर्यो। अब मोडल गर्नलाई यहाँ हेर्नु है त, अब एक्स एक्सिसमा कसरी लिने, कतिवटा ग्रिड लिने त अझै अझै यसलाई अझै गाह्रो बनाऊ है त। अझै गाह्रो कसरी बनाऊ त भन्दाखेरि यो इन्क्लाइन चाहिँ पुरै तलसम्म छैन, यति सर्टेन हाइटसम्म मात्रै छ। पन्ध्र किलो न्युटन पर मिटर छ, मानौ यो चाहिँ तपाईँको हाइट चाहिँ 2 मिटर छ, 2 मिटर हाइटमा छ है त। यस्तो छ अरे, भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब पहिला सुरुमा यक्स एक्सिस यक्स डिरेक्सनमा कतिवटा ग्रिड लाइन चाहिएला त। अब यक्सतिर के एलिमेन्ट बनाउनु पर्छ, क्या कहाँ कहाँ प्लट गर्नुपर्छ। एउटा यो पोइन्ट प्लट गर्नु पर्यो, दोस्रो यो पोइन्ट प्लट गर्नु पर्यो, तेस्रो यो पोइन्ट, चौथो यो पोइन्ट प्लट गर्नु पर्यो। जस्ट तपाईँले चाहिँ के गर्नुपर्छ, तपाईँले यसलाई ग्राफमा प्लट गर्नु भने तपाईँलाई ग्राफमा कतिवटा लाइन चाहिन्छ, क्या त्यसरी बुझ्दा पनि हुन्छ। जस्तै ग्राफको एउटा लाइन यो चाहियो, यक्सतिर मात्रै क्या यो चाहियो, अर्को यो चाहियो, अर्को यो चाहियो यक्समा। त्यसै गरी अब जेडमा के छ त, सुरु इनिसियल पोइन्ट चाहियो, फर्स्ट पोइन्ट यो चाहियो, सेकेन्ड पोइन्टको यो पनि हामी लोकेट गर्नु पर्यो नि त, कहाँनिर राख्ने त लोकेट गर्नु पर्यो। त्यही भएर सेकेन्ड दुईवटा पोइन्ट चाहियो जेडमा, र लास्टमा यो पनि चाहियो, फोर्थ पोइन्ट, तिनवटा ग्रिड लाइन चाहियो है। फेरि ध्यान दिएर हेरेँ मैले एकैचोटि यो के अरे इन्क्लाइन पनि, अनि त्यसपछि एउटै लेभलमा नभएको एकैचोटि गराइदिएको छु है है। अब के गरेको त भन्दाखेरि यक्सतिर एउटा यो पोइन्ट बनाउनु पर्यो, दोस्रो यो पोइन्ट बनाउनु पर्यो, यो वाला पोइन्ट, तेस्रो यो पोइन्ट, चौथो यो पोइन्ट है। र तपाईँको जेडमा हेर्ने हुन्छ एउटा यो, दोस्रो यो, यो लाइन किन चाहियो त, दोस्रो लाइन किन चाहियो त भन्दा यहाँ पनि हामीले त लोकेट गर्नु पर्यो नि त डिस्टेन्स होइन। अनि थर्डमा यो, यो पनि डिस्टेन्स हामी लोकेट गर्नु पर्यो भने चाहिँ अब हामीले के बुझ्यौँ त, यक्समा हामीले चाहिने छ जम्मा 1, 2, 3, 4 ग्रिड लाइन, जेडमा चाहिँदैछ एउटा के अरे 3 ग्रिड लाइन, वाईमा त जहिले पनि 1 हो किनकि 2D छ, वाईतिर हाम्रो अहिले कुरो भयो है त। र यति भइसकेपछि अब हाम्रो चाहिँ के भयो त भन्दाखेरि, यति भइसकेपछि अब यसलाई चाहिँ अब हामी फेरि के गरौँ त, न्यू मोडल गरौँ, स्क्रिन सेयर गरेँ नि त मैले, त्यसलाई अहिलेलाई हटाइदिउँ। ल अब के गर्छौँ त,
एफ डिरेक्सनमा हामीलाई चारवटा चाहियो, वाई डिरेक्सनमा एउटा मात्रै भयो भयो, जे डिरेक्सनमा हामीलाई कतिवटा चाहियो त तिनवटा चाहियो, र यसको डिस्टेन्स कति छ एफ डिरेक्सनमा सुरुमा एक मिटर छ, जति डिस्टेन्स राख्यो नि यो त डिस्टेन्स ग्रिड लाइनको स्पेसिङ इक्वेल छैन होइन, ग्रिड लाइनको स्पेसिङ इक्वेल छैन, त्यही भएर यसलाई चाहिँ अहिले हामी यत्तिकै कति गरिदिन्छौँ भने यक्समा हामीले चाहिँ अहिलेलाई चाहिँ एक मिटर फर्स्टकै राखिदिउँ, त्यसै गरी जेडलाई जेडमा दुई मिटर फर्स्टकै राखिदिउँ, वाईमा जति राख्यो नि सरकार भन्ने, अब यस्तो गरेपछि के हो त यतापट्टि थ्री डी आयो यतापट्टि टू डी, अब यक्स जेड भ्यू हेर्ने के हुन्छ त अब हामीले टेन्टेटिभ आइडिया भइसक्यो है यहाँहरू है त, हामी टेन्टेटिभ आइडिया के भयो त भन्दाखेरि म तपाईँहरू नबनाउनु म जस्ट बनाइदिन्छु मात्रै, यहाँबाट एउटा फ्रेम यहाँ गइरहेछ, त्यसपछि यहाँ गएर यहाँनिर यसरी इन्क्लाइन भएको छ, त्यही भएर यस्तो भयो हाम्रो फ्रेम यसरी इन्क्लाइन भइरहेछ, तर अब हाम्रो समस्या के भयो त भन्दा सबै एक एक मिटर इन्टरभलमा भयो नि त यो ग्रिड लाइन त, त्यो त हामीले बनाएको छैनौँ, त्यही भएर मैले तपाईँलाई देखाउनलाई मात्रै अहिले यो फ्रेम एलिमेन्ट बनाएको, तपाईँहरू नबनाउनुहोस् है यसलाई डिलिट गरौँ भनेपछि, अब यसलाई करेक्सन गर्नु त हिजोकै जस्तो रुल भयो, खाली ठाउँमा राइट क्लिक गर्ने, एडिट ग्रिड डाटा गर्ने, मोडिफाई सो सिस्टम गर्ने, अब यक्समा सुरुमा, अब सुरुमा सुरुको पोइन्ट जेरो भयो, ओरिजिन यो भयो है हाम्रो ओरिजिन, अब के भयो त भन्दाखेरि फर्स्ट पोइन्ट भयो क्या सुरुको पोइन्ट, ओरिजिन हाम्रो कहाँ भयो त भन्दा त्यो भर्टिकल हाम्रो ऊ छ नि भर्टिकल फिक्स सपोर्ट छ नि वान मिटर इन्डमा क्या, त्यो भयो ओरिजिन, एक्सट्रिम पोइन्ट त्यो बनायौँ हामी है, ओरिजिन त्यो भन्छ, ओरिजिनबाट एउटा एक मिटर छ, अर्को कति मिटर छ त एक प्लस दुई तिन मिटर छ, तिन मिटर छ, त्यसै गरी अब अर्को यदि कति डिस्टेन्स राख्ने त अब हामी यसलाई पनि हामी एक मिटर डिस्टेन्स राख्यौँ कि त, त्यहाँभन्दा उता एक मिटर इन्क्लाइन इन्क्लिनेसनमा छ, एक मिटर अलि हुँदैन अहिले, दुई मिटर भनेपछि उनी लाउनुपर्छ होला, यो दुई मिटर एक मिटर है त, भनेपछि यसलाई हामीले अब एक मिटर भनेपछि चार गर्नु पर्यो होइन, त्यसरी जेडको चाहिँ के गर्नुपर्छ, सुरुमा जेरो छ तल जेडमा तल छ है त थर्ड थर्डमा सुरुमा जेरो छ, त्यसपछि दुई छ, त्यसपछि यो त अब बराबर रहेछ, दुई चार छ, यसलाई चेन्ज गर्नु परेन, दुई चार केही चेन्ज गर्नु परेन, ओके गरौँ, अब यसलाई अलिकति जुम आउट गरौँ, यो माइनस त्यो जुम आउटको त्यहाँ टुल बारमा छ है, अलि यो यो माथिको माइनस माइनस थियो जुम आउट हुन्छ, अनि प्यान भन्ने छ एफएफ, त्यो थिचेर तपाईँले त्यसलाई थिचेर यता ड्र्याग गर्न पनि सक्नुहुन्छ अटो प्याड जस्तो है त, ल यस्तो भयो, अब हामी के बनाउँछौँ त भन्दाखेरि यसमा चाहिँ अब सुरुमा हाम्रो इनिसियल्ली के थियो त यहाँनिर एउटा बिमको एलिमेन्ट छ होइन त, इन्टर गर्ने, त्यसपछि यहाँबाट यहाँसम्म पनि छ एउटा, त्यसपछि यहाँबाट यहाँसम्म छ, त्यसपछि अब हामी के गर्छौँ यहाँबाट यति डिस्टेन्समा छ, त्यति सकिसकेपछि इन्टर, यहाँ सुन्नु है इन्टर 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 गर्ने, जस्तै म फेरि गर्छु यो फेरि गरेर देखाइदिन्छु तपाईँहरूलाई, जस्तै सुरुमा हाम्रो के छ त ओरिजिन, अब यो पोइन्ट भयो, फेरि गरेर देखाइदिन्छु त, जस्तै हामीले चाहिँ यो फ्रेम एलिमेन्ट लिएपछि अब यहाँबाट हामीले यो फर्स्ट पोइन्ट क्लिक गऱ्यौँ, सेकेन्डमा क्लिक गऱ्यौँ, अब के अन्त अब तपाईँले त्यो छोड्न यो लाइन छोड्न मन छ भने इन्टर गर्ने, छोड्न मन छैन भने क्लिक गर्दै जाने, र यसलाई हटाइदिए पनि भयो, र तल यसरी क्लिक गर्ने, अब तपाईँले अब त कतै बनाउनु छैन नि, यहाँ ठाउँ सकियो नि त अब बनाउनुलाई, यस्तो भयो भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इन्टर गर्नु पर्यो, इएससी गऱ्यो भने चाहिँ सबै जान्छ, फेरि हामीले सुरुबाट गर्नुपर्छ, इन्टर गरेर के गर्नु पर्यो, अब अर्को चाहिने ठाउँ कहाँ हो त, यहाँदेखि यहाँसम्म हो हाम्रो, यो भयो, यति भएपछि चाहिँ हाम्रो चाहिँ टेन्टेटिभ यो जियोमेट्रीको आयो है त, अब हामीलाई यहाँनिर फिक्स सपोर्ट गर्नु छ, अब इएससी गरौँ है, काम सकिसकेपछि लास्टमा इएससी गरी सक्छ, अब यहाँनिर फिक्स सपोर्ट गर्नु छ, तर के हो त भन्दाखेरि हाम्रो फिक्स सपोर्ट गर्नु छ तर बाई डिफल्ट यसले होरिजेन्टल लिइदिन्छ होइन, बाई डिफल्ट होरिजेन्टल लिइदिन्छ भनेपछि अब हामीले असाइनमा गर्ने, जोइन्टमा गर्ने, रेस्टेन्टमा गरेर चाहिँ के अन्त
पिक सपोर्ट त गऱ्यौँ हामीले, बाई डिफल्ट ओरिजेन्टल दियो. अब यसलाई चाहिँ हामीले भर्टिकल गर्नु छ भने चाहिँ यसलाई 90 डिग्रीमा रोटेट गर्नु पऱ्यो नि त, होइन 180 रोटेट गऱ्यो भने मिरर बन्छ, माथि गइदिन्छ. 90 डिग्रीमा रोटेट गर्नु पऱ्यो भने के हो नि त, यहाँनिर सेलेक्ट गर्ने, फेरि यहाँ सुनौ है त ध्यान दिएर, यहाँनिर सेलेक्ट गर्ने, असाइन गर्ने, त्यसपछि अब के छ त कुन डिरेक्सनमा हामीले रोटेट गर्दैछौँ त, अब यहाँ जोइन्टमा जाने, यहाँ हेर्ने लोकल एक्सिस, लोकल एक्सिसमा जाने. अब यहाँ चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो त, एबाउट कता वाई रोटेट गर्नु पऱ्यो, किन एक्स जेड प्लेन छ नि त, एबाउट वाई रोटेट गर्नु पऱ्यो. कति त 90 डिग्रीमा, एबाउट वाई 90 डिग्रीमा रोटेट गर्नु पऱ्यो. यसरी रोटेट भयो है त, म फेरि भन्छु, यो चाहिँ रोटेसन भएपछि यस्तो यस्तो डिरेक्सन देखाउँछ, यसको रियाक्सन यसरी देखाउँछ भनेको हो, होइन. योसँग हाम्रो खासै त्यो अहिले सरोकार छैन, किनकि लोडै हालेको छैन, रियाक्सन जुन डिरेक्सन पनि आउनु सक्छ. जस्ट हामीले के बुझ्नु पऱ्यो, यसलाई रोटेट गर्ने, यसलाई सेलेक्ट गर्ने, असाइन गर्ने, कति एङ्गलमा रोटेट गर्दैछौँ, है. क्लक वाइज गर्दैछौँ भने पोजिटिभ, एन्टी क्लक वाइज गर्दैछौँ भने नेगेटिभ. भनेपछि जोइन्टमा जाने, लोकल एक्सिसमा जाने, त्यसपछि के गर्ने त, वाईको एलोनमा चाहिँ 90 डिग्री रोटेट गर्ने. -90 गर्ने भने कता हुन्छ त, यतापट्टि आइदिन्छ, हेरौँ है त, -90 गरिदिउँ ल, यतापट्टि आइदियो, यताको डिरेक्सनमा आइदियो कि. तर हामीले त उता चाहिएको छ, त्यही भएर पोजिटिभ 90. ल 90 गर्यो, यो भयो. यसलाई त हामीलाई केही प्रब्लम भएन, हामी सिधै राख्न सक्छौँ, असाइन, जोइन्ट, रेस्टेन्ट. बाई डिफल्ट जहिले पनि यो यो एक्सिस एक्स एक्सिसको के अरे जेड एक्सिसको डिरेक्सनमा हुन्छ प्यारल. अब यसमा चाहिँ हामीले यसकै ठ्याक्कै प्यारल बनाउनको लागि पहिला कति एङ्गल आउँछ त, त्यो एङ्गल पत्ता लगाउनु पऱ्यो कि, है. जस्तै होरिजेन्टल, यो पहिला त बाई डिफल्ट होरिजेन्टल हुन्छ, होरिजेन्टलबाट क्लक वाइज हामी कति घुमाउनु पर्छ त, अथवा एन्टी क्लक वाइज कति घुमाउनु पर्छ त, त्यो एङ्गल पत्ता लगाउनु पऱ्यो कि. अब हामी एङ्गल पत्ता नलाई यो ठ्याक्कै यसको प्यारल राख्नु सकिँदैन. अहिलेलाई मानौँ एङ्गल चाहिँ 20 डिग्री घुमाउनु पऱ्यो अरे, है. अब यो कति आउँछ त्यो हिसाब गर्नुपर्छ. जस्तै यसको डिस्टेन्स कति छ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म 1 मिटर छ, यो 2 मिटर छ, भने चाहिँ अब हामीले के गर्नु पर्थ्यो, यसको एङ्गल निकाल्नु पऱ्यो. भनेको ट्यान इन्भर्स 2/1 गर्नु पऱ्यो. 2/1 गरेपछि कति एङ्गल आउँछ त, त्यो चाहिँ हामीले के गर्नु त, जोइन्ट रेस्टेन्ट गर्ने, पहिला फिक्स गर्ने, त्यसपछि यसलाई चाहिँ एन्टी क्लक वाइज रोटेट गर्नु पऱ्यो नि. अब ट्यान इन्भर्स 2/1 गर्दा कति आउँछ त, 63.43 हुन्छ. अब हामी के असाइन गर्ने, जोइन्टमा जाने, लोकल एक्सिसमा, अब के हो त, एन्टी क्लक वाइज रोटेट गर्दैछ है, भनेपछि -63.43. अब लेभल अफ, हजुर अब मिलेन त, हल्का अझै घुमेन. यो सायद टेन इन्भर्स पिवाइबी होइन, त्यो 90 माइनस गर्नु त सर कति आउँछ, 90 माइनस त्यो 26.57. त्यो चाहिँ तपाईँको ज्योमेट्री हेरेर मिलाउनु है, त्यो चाहिँ यो गर्दा चाहिँ ठ्याक्कै त्योसँग प्यारल आयो है त. भनेपछि यसरी तपाईँले जस्ट जुनसुकै एङ्गलमा पनि रोटेट गर्न सक्नुहुन्छ. बाई डिफल्ट जहिले पनि तल हुन्छ है, तल हुन्छ तपाईँले, अब भर्टिकल बनाउनु छ, इन्क्लाइन बनाउनु छ. अब अर्को कुरो के हो त, इम्पोर्टेन्ट कुरो, यसमा मैले इन्क्लाइनमै युडिएल किन राखेको त भन्दाखेरि, अब अरू सबै राख्न हामीले जानिसक्यौँ, इन्क्लाइनमै युडिएल कसरी राख्ने त प्रश्न त्यो छ है त. इन्क्लाइनमै युडिएल कसरी राख्ने त भन्दाखेरि, अब हामीले चाहिँ के गर्नु त, यो इन्क्लाइन एक्सिस सेलेक्ट गर्नु पऱ्यो, इन्क्लाइन फ्रेम एलिमेन्ट, इन्क्लाइन फ्रेम एलिमेन्ट सेलेक्ट गरेपछि, अब अघि मलाई सोध्नु भएको लोकल र ग्लोबलको काम यहाँ आउँछ क्या. अब हेरौँ है त, जस्तै फ्रेम लोड गरौँ, डिस्ट्रिब्युटेड गरौँ, अब कुन डिरेक्सनमा छ त यो भन्नु त, यक्स डिरेक्सनमा छ नि प्यारलल. अब यसो गरौँ है त, पहिला यसलाई यक्स डिरेक्सनमा राखेर हामीले चाहिँ, पहिला म एउटा डेमोन्स्ट्रेट गर्छु यहाँ हेर्नु है त, यक्स डिरेक्सनमा ल्याएर होल स्पानभरि छ, त्यही भएर सिधै यहाँ चाहिँ हामीले 15 राखिदियौँ भने के भयो त भन्दाखेरि, अब 15 राखिदिएर अब ओके गरेँ भने मैले के, यहाँ हेर्नु त, ए सरी, यो -15 हुनुपर्ने है, ठिकै छ, मिलाइहालौँ है,
फ्रेम रोड, किनकि यक्सको त अपोजिटमा गरिरहेको छ नि त हामीले, यहाँ माइनस पन्ध्र हुनुपर्छ, माइनस पन्ध्र रिप्लेस बाई डिफल्ट रिप्लेस हुन्छ, त्यही भएर आत्तिनु पऱ्यो नि, त्यो रिप्लेस भएर यो आइहाल्छ। अब के भयो त भन्दाखेरि त्यो अघि हामीले ग्लोबल र लोकल चेन्ज गरेनौँ नि, भनेपछि यो ग्लोबलले चाहिँ के भयो त, ग्लोबलले चाहिँ एरो चाहिँ ग्लोबलसँग प्यारल भयो क्या, त्यहाँ जति एरो छ त्यो सबै यक्स एक्सिससँग प्यारल छ हेर्नु त, तर हामीले गर्न खोजेको त यक्स एक्सिससँग प्यारल होइन नि त, हामीले गर्न खोजेको के हो त भन्दाखेरि त्यहाँ दिएको त्यो बिमको एलिमेन्ट, इन्क्लाइन बिमको एलिमेन्टको प्रपेन्डिकुलरमा चाहिँ लाग्नु पऱ्यो यो युडिएल, यो त इन्क्लाइन बिमसँग त सर्टेन एङ्गल बनाएर लागेको छ युडिएल हो। अब हामीले त्यो ग्लोबल एक्सिस, ग्लोबल डिरेक्सनमा चाहिँ फोर्स मोमेन्ट के अरे डिस्ट्रिब्युटेड लोड दिएर यो प्रब्लम आयो, हामीले ग्लोबल डिरेक्सनमा होइन कि अब लोकल डिरेक्सनमा दिनु पऱ्यो है त, लोकल डिरेक्सनमा दिनु पऱ्यो भने चाहिँ अब हामी के गर्छौँ त, लोकलको चाहिँ अब यसरी सेलेक्ट गर्छौँ यसलाई, अब यसैलाई चाहिँ अब हामी के गर्छौँ असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड, अब ग्लोबल्ली होइन है हामीले, यहाँ हेर्नु है ग्लोबल्ली दिन लागेको छैनौँ अब हामीले, अब हामीले लोकल्ली दिन लागेको छौँ, लोकल्ली भनेको चाहिँ अब के भन्छ त्यो त्यो इन्क्लाइन फ्रेमको एक्सिसमा, यहाँ अब एकछिन यसलाई यत्तिकै रोकेर यता एकछिन बोर्डमा हेरौँ है त, जस्तै जस्तै ग्लोबल एक्सिस भनेको तपाईँको एक्स एक्सिस हो जुन भयो, जे एक्सिस भर्टिकल भयो, अब यो लोकल एक्सिस भने चाहिँ के बुझिन्छ त, लोकल एक्सिसको चाहिँ अब एउटा एक्सिस यता हुन्छ, अब यो सर्टेन नाम दिए होला है, वान यो टू दिए होला, यो वान दिया छ, थ्री उता दिया छ लोकलको है, भनेपछि लोकलको चाहिँ के हुँदैछ त, ग्लोबलको ग्लोबल यो ग्लोबल एक्स एक्स जेड एक्सिस भनेको के हो त, हामीले चाहिँ कक्षा पाँचदेखि पढ्दै आएको चाहिँ कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ जहिले पनि एक्सलाई होरिजेन्टल के अरे वाईलाई भर्टिकल अथवा जेडलाई थ्री डी छ भने कहिले काहीँ जेडलाई भर्टिकल वाईलाई अर्को वाईलाई अर्को डिरेक्सनको होरिजेन्टल भनेर पढ्छ, यो ग्लोबल्ली एक्सेप्ट हुने कोअर्डिनेट सिस्टम हो यो चाहिँ, तर यो एउटा लोकल पोइन्टलाई हेर्दैछौँ भने अब यो पोइन्टको चाहिँ प्यारलल र प्रपेन्डिकुलर डिस्टेन्सको चाहिँ अर्को कोअर्डिनेट सिस्टम हुन्छ, त्यो चाहिँ यो यो लाइनलाई मात्रै फलो गर्छ त्यो कोअर्डिनेट सिस्टमले, त्यसलाई हामी भन्छौँ लोकल कोअर्डिनेट सिस्टम, जस्तै यसको नाम यक्स नहुनसक्छ, यक्स ड्यास हुनसक्छ, वाई ड्यास हुनसक्छ, अथवा हामी यो स्यापमा चाहिँ के गरेर चाहिँ यसलाई वान मानेको छ, यसलाई टू मानेको छ, उतापट्टिकोलाई थ्री मानेको छ स्यापमा है त, भनेपछि अब स्याबको वान टू थ्री भनेपछि के बुझ्नु पर्यो तपाईँले भनेपछि लोकल लोकल कोअर्डिनेट सिस्टम, त्यो इन्क्लाइन फ्रेमको चाहिँ कोअर्डिनेट सिस्टम, यो ग्लोबल भनेको सबैलाई लागु हुने, अब तपाईँले ग्लोबल कोअर्डिनेटमा चाहिँ लोड दिनुभयो भने चाहिँ के हुन्छ, यसको रिफरेन्समा यक्सको प्यारललमा चाहिँ लोड लाग्ने भयो, तर हामीले त यक्सको प्यारललमा लाउन खोजेन, हामीले त के हो त यो यो टूको प्यारललमा लाउन खोजेको, टू भन्ने यता भर्टिकल भर्टिकल एक्सिसको चाहिँ प्यारललमा लाउन खोजेको हो लोड, त्यही भएर अब हामीले फेरि स्क्रिन सेयर गरौँ, अब हामीले के गर्छौँ त भन्दाखेरि अब हामी लोकल अब ग्लोबल गर्दैनौँ लोकल गर्छौँ, अब लोकलको नि के हो त डिरेक्सन वान भनेको टु द इन द लाइन अफ फ्रेम भयो, टु भनेको चाहिँ प्रपेन्डिकुलर टु द फ्रेम भयो भने चाहिँ टु गर्नु पऱ्यो, टु गर्नु पऱ्यो र यसको भ्यालु चाहिँ माइनस पन्ध्रै हुने भयो, अब यो गरेर तपाईँले चाहिँ टू गरेर लोकल टू गरेर माइनस पन्ध्र गर्नु भने के भयो त, अब योसँग प्यारल आयो नि त, प्यारल आयो नि, हाम्रो हाम्रो मोटो भनेको त्यही हो, त्यो हाम्रो एम भनेको योसँग प्यारल गर्ने, भनेपछि ग्लोबल र लोकलको लोडिङमा चाहिँ त्यो फरक छ है त, तपाईँले त्यो ग्लोबल राखिरहनु भने चाहिँ ग्लोबल एक्सिसबाट उसले लोड दिन्छ, त्यो लोकल्ली चाहिँ तपाईँलाई प्रपेन्डिकुलर बनाउनु मन लाग्यो भने लोकल्ली चाहिँ त्यो लोड दिन्छ, अब यो युडिएल नि थ्रु आउट स्पान राख्न मन छैन, मलाई चाहिँ आधीसम्म राख्न मन छ भने नियम त्यही हो, फेरि जेरोदेखि कति डिस्टेन्स जाने है, जेरोदेखि कति डिस्टेन्स जाने त्यही हो नि है त, अब यस्तै यस्तै कुराहरू छन् है, अब यो जति अब यो तपाईँहरूले चाहिँ अब सकेसम्म चाहिँ सबै प्र्याक्टिस गर्नुहोस् होइन, फ्रेम पनि गर्नुहोस्, अब सायद फ्रेम पनि मैले अलमोस्ट यहाँ इन्क्लुड गरेँ होला, केही छुट्या त छैन होला है, यस्तै यस्तै कुरा आउँछ, मैले अब इन्टरनल हिन्सको पनि कुरा गरेँ होइन, अब यस्तै यस्तै कुरा आउँछ, तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, ट्राई गर्नुहोस्, त्यसपछि चाहिँ अनि बल्ल अनि समस्या कहाँनिर प्रब्लम हुन्छ अनि थाहा हुन्छ, अब हामी डाइरेक्ट अब तपाईँलाई बेसिक्समा चाहिँ मैले अहिलेसम्म चाहिँ के गराएको त भन्दा तपाईँलाई तपाईँहरू सबैलाई युज टु गराएको स्यापसँग है, हामीले त टु डी एनालाइसिस मात्रै गरेर बस्दैन, स्याप थ्री डी एनालाइसिस गर्छौँ, भनेपछि यति जानिसकेपछि लोड कसरी हाल्ने रहेछ, कुन ठाउँमा के रहेछ भन्ने तपाईँले युज टु हुनुभयो, अब जस्तै हिजो फुल डे र आज चाहिँ एक घन्टाको हाम्रो सेसनबाट चाहिँ तपाईँहरू के हुनुभयो त भन्दाखेरि लोड कसरी हाल्ने, के फ्रेम एलिमेन्ट कसरी चाहिँ हामीले
के अरे असाइन गर्ने कसरी ड्र गर्ने त्यो सबै तपाईँहरूले युज टु हुनुभयो. अब यही कुरो हामी कहाँ जान्छौँ, थ्री डी एलिमेन्टमा जान्छौँ. अब थ्री डी एलिमेन्ट कसरी बनाउने र डाइरेक्ट म के गर्छु त भन्दाखेरि एउटा थ्री डी प्लान नि बनाऊ बोर्डमा, होइन यही प्लान अनुसार चाहिँ अब हाम्रो चाहिँ एउटा बिल्डिङ छ. किनकि हामीसँग अब एभाइलेबल हुने आर्किटेक्चर ड्रइङ हो, आर्किटेक्चर ड्रइङ एभाइलेबल भएपछि अब हामीले चाहिँ त्यो ड्रइङलाई कसरी इन्टरप्रेट गर्ने, कसरी हेर्ने त्यो कुरोमा छ, होइन. त्यही भएर अब एकछिन यसलाई स्टप गरेर हामी के गर्छौँ त भन्दाखेरि अब बोर्डमा एकछिन हेर्ने त. मानौ हामीसँग चाहिँ एउटा प्लान छ, एउटा बिल्डिङको प्लान छ, यहाँ कोलुम छ, यहाँ पनि कोलुम छ, अब एफपिएस सिस्टममै गर्दैन त. हामीले दुःख के हुन्छ त भन्दाखेरि हामीले अब के अरे सिभिल इन्जिनियरिङ ब्याचलर्स पढ्दाखेरि चाहिँ सबै एमकेएस सिस्टममा हिसाब गरेर हुन्छौँ, तर के हुन्छ आर्किटेक्चर ड्रइङ चाहिँ एफपिएस सिस्टममा एभाइलेबल हुन्छ. भनेपछि ल एफपिएसमै राखेर हामीले एमकेएसमा यहाँ चाहिँ स्यापमा एमकेएसमा काम गर्ने, यसमा चाहिँ एफपिएसमै छ भने अब के हुन्छ त अब ग्रिड भनेको यो जस्तै त्यहाँ ग्रिड एसाइन गरेर हुन्छ. तपाईँले आर्किटेक्चर ड्रइङ हेर्नु हो भने ग्रिड एसाइन गरेर हुन्छ, यसरी ग्रिड एसाइन गरे हुन्छ, हरेक कोलुम एलिमेन्ट भएको ठाउँमा ग्रिड एसाइन गरे हुन्छ. है मैले एकदमै सिम्पल ज्योमेट्रीको गरेको छु किनकि हामीलाई चाहिँ टाइम एकदम लिमिटेड भएको कारणले. अब तपाईँले यही ज्योमेट्रीमा तपाईँले जान्नु भने ज्योमेट्री चेन्ज हुने, अनि लास्टमा चाहिँ म के गराउँछु भन्दाखेरि जस्तै एक दुईवटा चाहिँ हाम्रो आर्किटेक्चर ड्रइङ चाहिँ पिडिएफ फाइल म यहाँ देखाएर यसको चाहिँ कति हुन्छ ग्रिड लाइन कसरी चाहिँ एसाइन गर्ने तपाईँहरूले टास्क दिन्छु. त्यही भएर अहिले यो सिम्पलबाट सुरु गरौँ, अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ अनि एउटा रियल चाहिँ हामीसँग भएको ड्रइङहरू चाहिँ अनि हेराउँला त्यो कसरी गर्ने, है त. अब यसको चाहिँ के रहेछ त भन्दाखेरि अब ग्रिड यो ए रहेछ, यो बिबी रहेछ, नम्बरिङ जस्तो पनि हुनुहोस् है, सिसी रहेछ, यो वान टू थ्री टू यस्तो ग्रिड स्पेसिङ रहेछ. अब झ्याल ढोका कता कता छ अहिले हामीलाई त्यो सरोकार भएन है, जस्ट हामीसँग चाहिँ स्ट्रक्चर एलिमेन्ट मात्रै हेरिरहेको छौँ अहिले हामी, है त. अब यसको यो बिचको स्पेसिङ चाहिँ के छ भन्दा अब तपाईँको डाइमेन्सनिङमा पनि तपाईँको तिनवटा लेयर हुन्छ डाइमेन्सनिङको. तपाईँले त्यो आर्टिस्टको ड्रइङ हेर्दा याद गर्नु भएको छ तिनवटा लेयर के हुन्छ त भन्दाखेरि एउटा चाहिँ हरेक एलिमेन्टको डाइमेन्सनिङ हुन्छ क्या. जस्तै यो हुन्छ एक फुट, अनि यो हुन्छ यस्तो गरे हुन्छ, यो मानव यो 12 फुट छ, फेरि 1 फुट छ, यो 10 फुट छ, फेरि 1 फुट भन्छ. हरेक के हो त एलिमेन्टको चाहिँ डाइमेन्सनिङ गरे हुन्छ. अर्को मिडल डाइमेन्सनिङ के हुन्छ भन्दा ग्रिड ग्रिड टु ग्रिड सेन्टर टु सेन्टर डाइमेन्सनिङ गरे हुन्छ. जस्तै जस्तै यो भनेको 13 फुट भयो, यो 11 फुट भयो सेन्टर टु सेन्टर. अनि लास्टमा चाहिँ के हुन्छ त 13, 14, 24 हुन्छ 25 फुट. लास्टमा चाहिँ ओभरअल यो यो एक्सिसको ओभरअलको चाहिँ डाइमेन्सनिङ गरेर हुन्छ. थ्री लेयर डाइमेन्सनिङ हुन्छ, एउटा भनेको एलिमेन्ट टु एलिमेन्ट डाइमेन्सनिङ हुन्छ. जस्तै यहाँनिर झ्याल भए है, झ्याल पनि डाइमेन्सनिङ हुन्छ. नम्बरिङ चाहिँ कसरी गरिन्छ? त्यो नम्बरिङ भनेको चाहिँ तपाईँको अब त्यो त्यो अटोक्याड ड्रइङ गर्ने त्यो चित्र बनाउनेहरूको हातमा हुन्छ कसरी गर्ने. एउटा एउटा एक्सिसमा हामी एबिसी लेख्छौँ, अर्को एक्सिसमा 1, 2, 3 लेख्छौँ कि. एउटा एक्सिसमा अल्फाबेट लेख्छौँ, अर्को एक्सिसमा चाहिँ हामी के लेख्छौँ त भन्दाखेरि नम्बरिङ गर्छौँ कि. है यो चाहिँ तपाईँसँग चाहिँ आर्किटेक्चरल ड्रइङ यो एभाइलेबल ड्रइङमा यी डाटाहरू सबै ड्रइङमा एभाइलेबल हुन्छ. तपाईँले डिजाइन गर्नु पऱ्यो भने यी ड्रइङमा एभाइलेबल. अहिले मैले चाहिँ तपाईँलाई के सिकाएको भन्दा अटोक्याड ड्रइङ यो चित्र कसरी बनाउने त्यहाँतिर म गएको छुइनँ है. त्यो त तपाईँले अटोक्याडमा सिक्ने कुरा भयो, यो चित्र कसरी बनाउने, प्रोजेक्सन कसरी गर्ने, लाइन कसरी बनाउने, रेक्टेङ्गल कसरी बनाउने, ह्याचिङ कसरी गर्ने, त्यो सबै अटोक्याडको पार्ट भयो. तपाईँले एभाइलेबल अटोक्याड ड्रइङ छ, अब तपाईँले त्यसको स्ट्रक्चर एनालाइसिस गर्दै हुनुहुन्छ भने तपाईँसँग प्लान चाहियो सर. एउटा लेयर प्रोजेक्टको नै गर्दा हुँदैन सर, रेसिडेन्सियल गर्दा त हुन्छ होइन, तर अलि टाइम लाग्ने भएर मैले एकदम सिम्पल ज्योमेट्रीको गरेको. यस्तो सर, त्यसमा आउने च्यालेन्जहरू होइन, यो सिम्पलमा गर्नुभन्दा पनि त्यसमा अब बाङ्गो टिङ्गो पनि हुन्छ, एउटा च्यालेन्ज त्यसमा आउँछ कि गर्दाखेरि, अनि त्यो फरक हुन्छ यो सिम्पल गर्नु र त्यो लेयर फिल्डको गर्नुमा फरक हुन्छ. रियलै गर्ने हो त हामी, के गर्ने ल भनौँ,
यसरी गर्नुभयो भने हामीलाई अप्ठ्यारो कहाँ कहाँ पर्छ भन्ने थाहा हुन्छ, अनि हामीलाई प्र्याक्टिस पनि हुन्छ, अनि कोर्स पनि कम्प्लिट हुन्छ। यसलाई गरौँ कि एउटा रियल ड्रइङै लिएर आउँ त, रियल ड्रइङै खोजौँ त अहिले म। त्यही गर्दा ठिक हुन्छ, बरु आज नभए पनि भोलिदेखि गर्दा पनि हुन्छ। हामीलाई ड्रइङ सेन्ड गर्नु खोज्यो भने यसो गरौँ त, नभए ल के गरौँ त भन्दाखेरि तपाईँलाई चाहिँ रियल ड्रइङमा चाहिँ के हो त भन्दाखेरि तपाईँलाई चाहिँ त्यो यो के अरे फ्रेम एलिमेन्टहरू असाइन गर्नलाई मात्रै समस्या हो, लोडिङहरू राख्ने त सबै एउटै कुरो त हो। त्यही भएर यसमा तपाईँको स्टेप वानमा मात्रै, जस्तै हाम्रो स्टेप थियो नि त, हाम्रो स्टेप्समा हाम्रो के हो त स्टेप वानमा चाहिँ हाम्रो एलिमेन्ट राख्ने कुरो त्यो हो, एलिमेन्टमा मात्रै प्रब्लम हुन्छ। हामी के नभए के गरौँ त भन्दाखेरि यसको हामीले सबै गरेर अनि एक दुईवटा चाहिँ स्याम्पल हामीले रियल ड्रइङको एलिमेन्ट कति हुन्छ ग्रिड कसरी राख्नु त त्यो गर्दा नि हुन्छ, नभए चाहिँ एउटा रियलै म खोज्नु नि सक्छु अहिले यतैतिर छ कि कस्नु है त म खोजौँ त्यसो भए। के भन्छन् आज भ्याएन भने भोलि दिनुभयो भने हामीले त्यो ड्रइङ पनि स्टडी गर्न पाइन्छ सर। त्यसो भए यसो गरौँ, आजलाई चाहिँ अब यो कसरी राख्ने म सिकाउँछु, अनि तपाईँहरूलाई चाहिँ म नभए के अरे शैलेश हजुर सर त्यो सबैजनाको ग्रुप छ है के को सर यो मतलब यो जसरी जुमको यो आइडी सेन्ड गर्नलाई कसरी सेन्ड गर्छ यो हामी जिमेलबाट पठाएको छौँ सर। जस्तै मैले चाहिँ एउटा आर्किटेक्चर ड्रइङ सबैलाई पठाउनु पर्यो भने आज बेलुका त्यो मिल्छ सबैजनालाई यहाँ एभाइलेबल भएकोहरूलाई मिल्छ सर। ल त्यसो भए यसो गरौँ है त, आज चाहिँ के गरौँ त भन्दाखेरि आज चाहिँ भीमेश सर हामीले त्यो भन्दा पनि हाम्रो फेसबुक पेजमा राखिदिउँ भने फेसबुक लाइभबाट हेर्नेहरूले पनि हेर्न पाउँछ नि सर। ए हुन्छ, नभए फेसबुक पेजमै अपलोड गर्दा नि हुन्छ। आज के गर्नु भन्दाखेरि अब यो ड्रइङको चाहिँ कसरी चाहिँ सेक्सनहरू डिफाइन गर्ने, कसरी यसलाई क्यालकुलेसन गर्ने त्यो सिकाउँ, त्यसपछि चाहिँ भोलि चाहिँ के गरौँ त भन्दाखेरि भोलि चाहिँ हामी डाइरेक्टली चाहिँ त्यो एउटा आर्किटेक्चर ड्रइङमा लिएर आउँछु होइन, त्यो तपाईँहरूलाई त्यो सेयर पनि गरौँ न, त्यो आर्किटेक्चर ड्रइङबाट चाहिँ कसरी स्टार्ट गर्ने भनेर हामी सुरु गरौँ होला है त। अन्त आज 45 मिनट बाँकी छ होइन, ल भनेपछि अब त्यो आर्किटेक्चर ड्रइङको एलिमेन्टहरू पनि के छ अनि त्यसमा स्टडी गरौँला है त। अहिले अहिले पनि गर्न त हुन्थ्यो, एकछिन खोजौँ है त, यहाँ छ कि कतै यो खोज्नै पर्छ कि यो चिने यहाँ छैन नि, यहाँ पनि छैन एउटा मैले भेट्टाएँ कि कस्तो खाले हो एकछिन है, एउटा भेट्टा यो अलिक कम्प्लेक्स हो कि सिम्पल हो पहिला हेर्नु पऱ्यो। अलिक कम्प्लेक्सै रहेछ यो त, सकिँ अपार्टमेन्ट बिल्डिङ त कहाँ गर्ने अहिले सिम्पल पछि सुरु गर्नु अहिले यसैलाई स्टार्ट गरौँ होइन, म यो प्रिपेयर थिइनँ यो ठ्याक्कै तपाईँलाई यो रियलको सिम्पल गराउनु पऱ्यो नि, फेरि यो कम्प्लेक्स कम्प्लेक्स बनाएर टाइम मात्रै तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि टाइम मात्रै बित्छ। यहाँ चाहिँ हामी सर सिम्पल गरौँ अनि त्यसपछि सर यो कम्प्लेक्स चाहिँ सबैले आफैले घरमा ट्राई गर्छन् अनि प्रब्लम आउँदा हजुरलाई भन्दा हुन्छ। अहिले म खोजेर तपाईँहरूलाई मिल्ने गरी एउटा म त्यो पेजमा म हालिदिन्छु अनि त्यो चाहिँ एकचोटि ट्राई गरौँ है त, तपाईँहरूले ट्राई गरौँ अनि त्यसपछि के हुन्छ त भन्दा भोलि चाहिँ मैले प्रेजेन्ट गर्ने बेला चाहिँ तपाईँले ट्राई गर्नु भएको छ भने त अनि कहाँ समस्या भयो तपाईँले ठ्याक्कै थाहा भइहाल्छ यो चाहिँ कसरी गर्ने होला भन्ने हुन्छ, अनि भोलिको क्लास झन् इफेक्टिभ हुन्छ क्या है। त्यही गरौँ, अहिले मैले ठ्याक्कै भेट्दैन है, ल त्यसो अब यसको म डाइमेन्सनिङ गरिहालेँ। अब त्यसै गरी यो एक्सिसमा पनि त्यही छ है त, यो एक्सिसमा पनि अब सेन्टर टु सेन्टर मात्रै गरौँ मिलाएर अरू गरिदिनु 13 फुट 11 फुटै छ, यस्तो छ डाइमेन्सनिङ है। यति डाइमेन्सनिङ छ भने अब हामीले के बुझ्नु पर्यो भन्दा यस्तो प्लान एलिभेसन चाहिँ यो 3 तलाको बिल्डिङ छ, तिन तलाको बिल्डिङ छ, यसको हाइट चाहिँ 10 फुट छ,
go right, center to center, 10 foot. है 10 फुट हाइट छ भनेपछि अब अब यसको बिचमा पनि एउटा फल फेरि 10 फुट हाइट छ भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब ग्रिड असाइन गर्दाखेरि यो प्लेन जहिले पनि एक्स वाई प्लेन बनाउँदा एकदमै सजिलो हुन्छ अब अहिलेसम्म हामीले वाईको कामै गरेका थियौँ किनकि जहिले पनि यो भर्टिकल एउटा मात्रै टू डी प्लेन हेर्थ्यौँ यो प्लेन भनेको के हो त यतातिर एक्स भयो माथितिर जेड भयो होइन यतातिर होरिजेन्टल एक्स भयो माथितिर जेड भयो अनि त्यसपछि त्यो उतापट्टिको डिरेक्सनमा चाहिँ वाई भयो होइन तर अब के हो त उताको डिरेक्सन हो कि यो भयो नि त अब प्लानमा किनकि यो यो एलिभेसन भनेको यसलाई चाहिँ हामीले यताबाट यो फ्रन्ट भ्यू यताबाट हेरेको हो नि त फ्रन्ट भ्यू साइड भ्यू हेरेको यो टप भ्यू भयो भनेपछि हामीले चाहिँ यो वाई एक्सिसतिर भयो भने चाहिँ एक्सको डिरेक्सनमा अब हाम्रो स्ट्रक्चरल एलिमेन्ट कुन कुन छन् त त्यो पहिला पत्ता लगाउनु पर्छ है स्ट्रक्चरल एलिमेन्ट भनेको के हो त भन्दाखेरि हामी जस्तो चौथो तलामा बसेका छौँ चौथो तलामा बसेका छौँ भने हाम्रो लोड चाहिँ फाउन्डेसनसम्म पुर्याउन कुन कुन चाहिँ एलिमेन्टले भाग लिए तिनीहरू सबै स्ट्रक्चरल एलिमेन्टमा काउन्ट हुन्छ भनेपछि सुरुमा हामीले कहाँ टेक्छौँ त स्ल्याबमा टेक्छौँ स्ल्याबमा टेकेपछि स्ल्याबले चाहिँ एरिया हाम्रो चाहिँ खुट्टाको एरिया लिएर एरिया लोड लिन्छ त्यो एरिया लोड उसले बिममा ट्रान्सफर गरिदिन्छ बिमले चाहिँ लगेर कोलुममा ट्रान्सफर गरिदिन्छ कोलुमले चाहिँ फाउन्डेसनमा ट्रान्सफर गरिदिन्छ भनेपछि बिम कोलुम स्ल्याब चाहिँ के हुन्छ प्राइमेरीली चाहिँ तिनीहरू चाहिँ स्ट्रक्चर एलिमेन्ट भयो अनि अरू स्टेयरकेसहरू होलान् होइन सियरवालहरू होलान् त्यो अरू छुट्टै कुरा भयो है त प्राइमेरीली चाहिँ हाम्रो के हुन्छ बिम कोलुम चाहिँ हाम्रो कोलुम चाहिँ कतिवटा जस्तै कहिले के भइदिन्छ भन्दाखेरि म त्यो ड्रइङ जस्तै बिचमा पनि एउटा कोलुम हुन्छ ग्रिड लाइन नदिने बिचमा कोलुम हुन्छ भनेपछि हामीले के गर्नु पर्छ भने आफैले एउटा ग्रिड लाइन बनाउनु के अहिले त्यो त्यो प्रब्लम त्यो छैन हामीसँग समस्या त्यही भएर अहिले चाहिँ के गर्नु त अब हाम्रो कुलुमको एउटा यो लाइनमा छ अर्को यो लाइनमा छ अर्को भनेपछि नम्बर अफ ग्रिड लाइन एट एक्स कतिवटा छ त एउटा दुईवटा तिनवटा छ त्यसै गरी नम्बर अफ ग्रिड लाइन वाइ डिरेक्सन कति छ त एउटा दुईवटा तिनवटा छ त्यसै गरी नम्बर अफ ग्रिड लाइन इन जेड भनेको कति छ त एउटा यो यो फर्म यो सुपर स्ट्रक्चर प्रिन्स लेभल भयो एउटा पहिलो तल दुईवटा एउटा दुईवटा तिनवटा चारवटा हुँदो रहेछ भनेपछि के बुझ्नु पऱ्यो तपाईँहरूले जे डिरेक्सनमा जतिवटा नम्बर अफ फ्लोर भयो प्लस वान गर्नुपर्ने रहेछ है त ग्रिड लाइन एसाइन गर्नु अब त्यसो भए स्क्रिनमा हेरौँ त त्यसो भए स्क्रिनमा हेर्दा चाहिँ हाम्रो अब के गर्नु पऱ्यो त भन्दा न्यू मोडल गर्नु पऱ्यो किलो न्युटन मिटरमै छ है पहिला युनिट एकदमै ध्यान दियो है हामीले हुन त यो सिस्टम हाम्रो एफपिएस सिस्टममा छ यो डाइमेन्सनिङ त मतलब फुटमा छ त्यही पनि हामीले त इनपुट त सबै लोडहरू त सेक्सनहरू त सबै हामीले त किलो न्युटनमा दिन्छौँ त्यही भएर यो किलो न्युटनमै राखौँ है त अब ग्रिड वानली भनेर गरौँ अब एक्स डिरेक्सनमा हाम्रो कतिवटा थियो त अघि हामीले हिसाब गरिसकेका छौँ एक्स डिरेक्सनमा तिनवटा छ त्यसै गरी वाई डिरेक्सनमा पनि तिनवटा छ जेड डिरेक्सनमा चारवटा छ र एक्स डिरेक्सनको भनेको सेन्टर टु सेन्टर डिस्टेन्स अरू कुनै हेर्ने होइन हाम्रो तिनवटा लेयर हुन्छ मैले अघि नै भनिसकेँ डाइमेन्सनिङको तिनवटा लेयर हुन्छ एकछिन है त म यो सेयर स्टप गर्छु डाइमेन्सनिङको तिनवटा लेयर हुन्छ यो फर्स्ट लेयरले चाहिँ एलिमेन्ट एलिमेन्ट जनाउँछ सेकेन्ड लेयरले चाहिँ ग्रिड लाइनको चाहिँ स्पेसिङ जनाउँछ थर्ड लेयरले चाहिँ ओभरअल डाइमेन्सन जनाउँछ भनेपछि हामी सेकेन्ड लेयर हेर्नु पऱ्यो डाइमेन्सनिङ आर्किटेक्चर ड्रइङमा यसरी नै एभाइलेबल हुन्छ है तपाईँले आर्किटेक्चर ड्रइङ हेर्नुभएको भए फोर्थ इयरहरूको त प्रोजेक्ट पनि बिल्डिङमा गरिरह होला होइन त्यो त हेरेको होला होइन त्यही भएर यो सेकेन्डको चाहिँ हामीले के गर्नु पर्यो त सेकेन्ड डाइमेन्सन चाहिँ हेर्नु पर्यो भनेपछि यहाँ 13 फुट रहेछ 11 फुट रहेछ 13 फुट रहेछ 11 फुट रहेछ हाइट 10 फुट रहेछ त्यो पनि सेन्टर टु सेन्टर हाइट 10 फुट रहेछ भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि 13 11 छ अब यहाँ के गर्छौँ त अब एकदम स्याबमा सजिलो के छ त भन्दाखेरि 13 अनि त्यसपछि त्यो फुटको त्यो हुन्छ नि यस्तो फुटको एउटा लाइन हुन्छ नि 13 फुट लेख्दाखेरि कसरी फुटको लाइन लेख्यौँ लेखेर हामी तल क्लिक गऱ्यो भने ऊ आफैले क्यालकुलेट गरेर मिटरमा लगिदिन्छ म फेरि भन्छु हेरौँ है त एक्समा तपाईँले 13 गर्नुभयो अनि फुटको त्यो इन्भर्टेड कमा हुन्छ नि यो सिङ्गल इन्भर्टेड कमा
सिङ्गल इन्भर्टेड कमा 13 सिङ्गल इन्भर्टेड कमा गएर तलतिर लगेर क्लिक गर्नुभयो भने इन्टर गर्ने होइन तलतिर क्लिक गर्नुभयो भने तपाईँको अटोमेटिकली 13 फुट भनेको 3.96 मिटर हुँदो रहेछ है सजिलो के हामीले त्यो क्यालकुलेटरमा चाहिँ 13 फुट डिभाइडेड बाई 3.28 गरिरहनु परेन है त्यसै गरी वाइ डिरेक्सनमा पनि 13 फुटै छ 13 फुट गर्नु पऱ्यो मानौँ 13 फुट 6 इन्ची छ भने के गर्नु पऱ्यो 13 फुट अनि 6 अनि तपाईँको डबल इन्भर्टेड कमा 13 फुट 6 इन्ची छ भने 13 फुट 6 13 फुटको सिङ्गल इन 13मा सिङ्गल इन्भर्टेड कमा स्पेस नछोडिकन 6 डबल इन्भर्टेड कमा यो गरेर तपाईँले गर्नुभयो भने 4.18 हुँदो रहेछ 13 फुट 6 इन्च भनेको त्यसै गरी अब 14 फुट 5 इन्च जति आयो इन्चमा त्यसरी भनेपछि 13 फुट मात्रै राखौँ अहिले त्यसै गरी जेड डिरेक्सनमा हाम्रो हाइट कति छ त 10 फुट छ ल यति गरिसकेपछि अब हाम्रो के भयो त भन्दा दुईचोटि ओके थिचेपछि अब यहाँ हामी यहाँ 3D आयो यहाँनिर 2D आयो हाम्रो वर्किङ स्पेस वर्किङ स्पेस चाहिँ हाम्रो कता भयो त भन्दाखेरि वर्किङ स्पेस चाहिँ तपाईँको यता लेफ्टतिरको यो प्लेनमा भयो अनि त्यसको चाहिँ भ्यू हेर्ने क्या 3D भ्यू हेर्ने चाहिँ उता भयो है त हामीले यहाँ जे जे चित्र बनायो त्यहाँ 3Dको रूपमा बन्दै जान्छ अहिलेसम्म हामीले सबै 2D एनालाइसिस गरेर यो 3Dको चाहिँ केही खासै मतलब थिएन 3D भ्यूको तर अहिले चाहिँ अब हामी के अझ 3D एनालाइसिस गर्दैछौँ भनेपछि चाहिँ के भयो त भन्दाखेरि कुन प्लेनमा छौँ कति डिस्टेन्समा एलिभेसनमा छौँ सबै कुरो चाहिँ हामीले याद गर्नुपर्छ है त जस्तै अहिले हामी XY प्लेनमा छौँ हेरौँ त एक दुईवटा कुरा म यसको फिचर्स भन्छु XY प्लेनमा छौँ भने चाहिँ XY प्लेन त जहाँ पनि हुनसक्छ नि जस्तै फ्लोर लेभल हो नि त XY प्लेन भने फ्लोर भनेको त तपाईँको त ग्राउन्डमा पनि हुनसक्छ पहिलो तला नि हुनसक्छ दोस्रो तला नि हुनसक्छ पौसी पनि हुनसक्छ भने चाहिँ हामी पौसीमा छौँ कि ग्राउन्ड फ्लोरमा छौँ कि दोस्रो तलामा छौँ कि कसरी थाहा पाउँछ भन्दाखेरि बेसिकली दुईवटा तरिका छ एउटा भनेको चाहिँ के हो त XY प्लेन @z = यति दिया हुन्छ जस्तै @z = 0 @z = 0 भने अप एरो डाउन यहाँ यतापट्टि अप डाउन एरो छ यतापट्टि यो ब्लू कलरको त्यो चस्मा छ नि चस्मा अप्सनभन्दा मुनि अथवा टुल्सभन्दा मुनिमा अप डाउन एरो छ नि त्यो अप डाउन एरोले चाहिँ के गर्छ त भन्दा जेडको भ्यालु चेन्ज गरिदिन्छ कि यदि तपाईँको प्लेन चाहिँ XY छ भने तर के हुनु पर्यो त यो विन्डो एक्टिभ हुनु पऱ्यो है XY प्लेनको विन्डो एक्टिभ हुनु पऱ्यो अर्को विन्डो एक्टिभ हो भने त्यो डिएक्टिभेट हुन्छ XY प्लेनको विन्डो एक्टिभ हुनु पऱ्यो र अप डाउन थित्दा चाहिँ के हुन्छ त जेडको भ्यालु चेन्ज भइरहेको हुन्छ अब मानौ हामी यहाँ छौँ रे z = 9.14 रे अब कि त तपाईँलाई 9.14 भनेको ओरिजिनदेखि जेड कति हाइटमा छ त्यो थाहा पाउनु पर्यो कि त अर्को उपाय भनेको यो 3Dमा ब्लु रिङ कहाँ छ त्यसले पनि जनाउँछ जस्तै 3Dमा ब्लु रिङ छतमा छ टपमा छ हेर्नु त ब्लु रिङ छ नि यहाँ 3D जस्तै तपाईँले एक स्टेप डाउन जानुभयो भने अब सेकेन्ड फ्लोरमा भयो त्यसै गरी अझै एक स्टेप डाउन जानुभयो भने फर्स्ट फ्लोरमा छौँ अब हामी नभए @z = 3.01048 यहाँबाट पनि थाहा हुन्छ अनि फेरि अझै तल जानुभयो भने तपाईँ ग्राउन्ड फ्लोरमा हुनुहुन्छ त्यसरी चाहिँ तपाईँले XY प्लेन चाहिँ कहाँनिर XY प्लेनको रिफरेन्समा चाहिँ कहाँ हुनुहुन्छ पत्ता लगाउनु अथवा XZ प्लेन हेर्न मन लाग्यो भने के अन्त यो विन्डो एक्टिभ गर्ने यतापट्टिको प्लेनको विन्डो त्यसपछि XZ क्लिक गर्ने भनेपछि अब हामी कहाँनिर छौँ कुन फेसमा छौँ त ब्लु रिङ त भर्टिकल भयो नि उतापट्टि हेर्नु त पछिल्लो फेसमा छौँ अब XZ प्लेन भन्ने चाहिँ भेरिएबल वाई हुन्छ क्या अब वाईको रिफरेन्समा है भनेपछि अब तपाईँले फेरि डाउन एरो थिच्नुभयो भने बिचको बिचमा आयो अप एरो थिच्नु फेरि डाउन एरो थिच्नु भने अगाडिपट्टि आयौँ अब त्यसै गरी सिमिलरली YZ भनेको नि त्यही हो YZ भनेको यतापट्टिको फेस भयो YZ पनि अप डाउन गर्दै जाँदा कहाँनेरि हुन्छौँ यो ब्लु रिङले पनि हामीलाई थाहा हुन्छ अथवा यो कोअर्डिनेट यहाँनिर पनि @ भनेर दिएको पनि हुन्छ है त्यही भएर यो 3D चाहिँ हामीलाई काम लाग्ने किन त भन्दाखेरि यो @ गरेर अब X = अब यस्तो गर्यो यो पनि सिम्पल हाम्रो जोमेट्री छ त ठुल्ठुलो चाहिँ हामीले बिल्डिङहरू गर्नुभन्दा धेरै नै हुन्छ कोलुम एलिमेन्टहरू भने चाहिँ हामीले चाहिँ @ X = यति त्यो हिसाब गर्नुभन्दा चाहिँ यो ब्लु रिङ हेर्दाखेरि हामीलाई अझै सजिलो हुन्छ है कहाँनिर छौँ हामी ल यति कुरा हामीले जानिसकेपछि अब सुरुमा चाहिँ मैले अब यो यसको खासै काम छैन 13-12 यो सबै ग्रिड हामीले गर्छौँ त्यही पनि नमेटौँ ल अब सुरुमा चाहिँ अब एकछिन चाहिँ हामी फेरि यो बन्द गरौँ यति ए पहिला यो ऊ गरिहालौँ है ग्रिड इडिट गरिहालौँ ल भनेपछि अब तपाईँको के छ त बाई डिफल्ट हामीले 13 फुट राखेका छौँ भनेपछि यो के हो त यो ग्रिडदेखि जस्तै
यो फर्स्ट ग्रिडदेखि यो पनि 13 फुट भयो हेर्नु है, अनि सेकेन्डबाट यो थर्ड पनि 13 फुट भयो, त्यस्तो त होइन नि त हाम्रो ए यो सरी यो त एक्सवाई भ्यूमा हेर्नु पऱ्यो, एक्सवाई भ्यूमा जस्तै एक्सवाई भ्यूमा हामी गयौँ है, एक्सवाई भ्यूमा गयौँ भनेपछि यो फर्स्टदेखि सेकेन्ड पनि 13 फुट भयो, सेकेन्डबाट थर्ड पनि 13 फुट भयो, 13 फुट इन्टरभलमा हामीले राखेका छौँ सुरुमै, भनेपछि अब हामीले एडिट ग्रिड डाटा गर्नु पऱ्यो, मोडिफाई सो सिस्टम गर्नु पऱ्यो। अब तपाईँलाई चाहिँ अब फुड एफपिएस सिस्टममा चाहिँ अब सजिलो 13 र 11ले त कति हुन्छ 24 भयो होइन, 24 फुट भयो, यो त एकदमै सजिलो भयो। तपाईँले चाहिँ कहिले चाहिँ फुट र इन्चको टर्ममा हुन्छ क्या, 13 फुट 5 इन्ची अनि 11 फुट 7 इन्ची भयो नि त, 5 र 7 इन्ची अथवा 5 र 8 इन्ची जोड्नु पर्यो, झन्झट लाग्यो भने चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि जस्तै कोअर्डिनेट सिस्टम गर्नु पर्यो भने यो कति हुने त 24 फुट हुने भयो, 13 फुट यो 24 फुट हुने भयो, 24 फुट गर्नुहोस्, यो गरे चाहिँ अटोमेटिकल्ली यसले मिटरमा लान्छ है, त्यो एक्सक्लामेसन चाहिँ राख्नु पर्यो त्यो इन्भर्टेड चाहिँ। जस्तै तपाईँलाई कन्फ्युज हुनुभयो, एउटा 13 फुट 5 इन्ची छ अर्को 11 फुट 8 इन्ची छ भने त्यो 5 र 8 जोड्न झन्झट लाग्यो भने स्पेसिङ गर्नुहोस्, स्पेसिङ गरेर के गर्नुहोस् त पहिला स्पेसिङमा क्लिक गर्नुहोस्, स्पेसिङमा क्लिक गरेर चाहिँ यसलाई 13 फुट गरिदिनु होइन, अनि यसलाई चाहिँ के गर्नु त भन्दाखेरि 11 फुट गरिदिनु, यो गरेपछि स्पेसिङको टर्ममा आउने हो क्या, 13 फुट 11 फुट होइन, भनेपछि एलिमेन्ट वाइज चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तर म तपाईँलाई के रिकमेन्ड गर्छु भने ओर्डिनेट सिस्टममै गर्ने बानी बसाल्नुहोस्, ओरिजिनकै रिफरेन्सबाट कति टाढा छ त्यो बानी बसाल्दा सजिलो हुन्छ है, ओरिजिनबाट 13 फुट भनेको 3.96 मिटर हो, नभए तपाईँले क्रस चेक गर्न मन लाग्यो भने एफपिएस सिस्टम इन एरिया ड्र्याग डाउन गरे पनि हुन्छ, जस्तै एफपिएस कहाँ छ यहाँ यफ फिट छ नि अन्त 13 24 13 24, तर मैले हिजो पनि भनिसकेँ यो यो यहाँनिर चेन्ज गरेको यो डायलो बक्समा मात्रै काम गर्छ, युनिभर्सली हाम्रो मिटरमै छ, यो डायलो बक्सले जस्ट हामीलाई चाहिँ कन्फर्म गर्नलाई क्या, 13 र 24 त लेखेँ फुटमा एक्सप्लामेसन त दिएँ हो कि होइन त, कन्फर्मेसन गर्नलाई यसलाई फुटमा लानुहोस् अनि त्यसपछि 13 र 24 गर्नु, नभए स्पेसिङमा लगाएर के गर्नु सक्नुहुन्छ त यहाँ 13 यहाँ 11 गर्न सक्नुहुन्छ, लास्टमा चाहिँ टर्मिनेसन चाहिँ 0 गर्नुहुन्छ। त्यसै गरी वाइतिर पनि हाम्रो के छ त, वाइतिर नि हेरौँ त, एउटा 13 छ अर्को पनि अर्को 11 छ, वाइतिर छ नि भर्टिकल्ली उतापट्टि, भनेपछि यसलाई पनि के गर्न सकिन्छ 11 गर्न सक्छौँ। अब यो फुट राख्ने होइन, एफपिएसमा हाम्रो युनिट एफपिएसमा छ भने 11 मात्रै लेख्ने, मिटरमा छ भने बल्ल हामीले चाहिँ त्यो एक्सक्लामेसन गर्ने हो है, यो गरेर चाहिँ हामीले ओके गरिसकेपछि अब के भयो त भन्दाखेरि अब अलिकति सानो भयो नि त अहिलेको भन्दा, यो 13 फुट छ यो 11 फुट छ, ल यति भयो भने चाहिँ हामीले ग्रिड लाइन स्पेसिङ हामीले गर्यौँ है। तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि अब आर्किटेक्चरल ड्रइङ हेर्दा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने कोलुमको स्पेसिङ कति छ, ग्रिड लाइन कति कति टाढा छ, त्यो ग्रिड लाइनको रिफरेन्समा चाहिँ तपाईँले चाहिँ यसरी ग्रिड बनाउनु पर्यो। अब ग्रिड बनाइसकेपछि अब हाम्रो चाहिँ अलिकति थ्योरिटिकल पार्ट हामीलाई चाहिन्छ, थ्योरी अलिकति चाहिन्छ है, त्यही भएर म अलिकति थ्योरीमा जाँदैछु अब है, डाइरेक्ट कसरी कसरी राख्ने टुल चलाउन मात्रै जानेर भएन कि, थ्योरी पनि अलिअलि चाहिँ थाहा हुनुपर्छ है। अब हामी अलिकति थ्योरीमा जाउँ है त, अब जस्तै हामी त अब यो आरसिसी स्ट्रक्चर बनाउन लागिरहेछौँ है, आरसिसी स्ट्रक्चर बनाउन लागिरहेछौँ भने अब भनेको हाम्रो यो सबै कम्बाइन, अघिसम्म त हामीले एप्लाइड मेकानिक्स मात्रै को गरेका थियौँ, हामीलाई मेटेरियल प्रपर्टिज के छ, त्यसको साइज कति छ, सेक्सन कति छ, हामीले केही सरोकार थिएन, हामीले जस्ट लोड यति हालेपछि यति रियाक्सन, यति बेन्डिङ मोमेन्ट, यति सियर फोर्स आउँछ भन्ने थियो। ए एकजनाले मलाई त्यो सोध्नु भएको थियो, सियर फोर्स म्याक्सिमम मिनिमम कसरी हेर्ने भनेर सोध्नु भएको थियो, ठिकै छ, यसमा पनि हामी पछि हेरिहाल्छौँ डिटेलमा, त्यसमा नि म त्यसमै कुरा गरौँला है त्यो कुरो। अनि त्यसपछि अब के हो त भन्दाखेरि हाम्रो त इनपुट गर्ने त हाम्रो त काम गर्ने त के हो त तिनवटा हो, एउटा एलिमेन्ट एसाइन गर्ने, अर्को सेकेन्डमा भनेको बााउन्ड्री कन्डिसन दिने, थर्डमा भनेको लोडिङ लाउने, यति प्रिन्सिपल यति नै हो क्या। हामीले स्याफलाई चाहिँ विद्यार्थी ठानेर चाहिँ काम गर्न दियौँ भने चाहिँ प्रिन्सिपल बेसिक प्रिन्सिपल भनेको एलिमेन्ट कुन कुन एलिमेन्ट लिने, स्ट्रक्चर एलिमेन्ट, बााउन्ड्री कन्डिसन कस्तो छ भनेको सपोर्ट कस्तो छ, र लोडिङ के दिने, डेड लोड, लाइभ लोड, अर्थक्वेक लोड, विन्ड लोड, अब सबै यसमा आउँछ क्या। अब चाहिँ यसको चाहिँ सब ब्रान्च पनि अब हामीले थाहा हुनु है, अघि चाहिँ सिम्पल थियो र हामीले चाहिँ सब ब्रान्च थाहा नभए पनि भयो। अब एलिमेन्टमा हामी के गर्छौँ त भन्दाखेरि अब डिफर्मेबल, जस्तै मैले तपाईँले हिजो टास्क पनि दिएको थिएँ एप्लाइड मेकानिक्स र तपाईँले स्ट्रेन्थ अफ मेटेरियलमा पुग्दा, एप्लाइड मेकानिक्स पढेर सेकेन्ड सेमिस्टरमा पढ्नु भयो,
थर्ड सेमिस्टरमा स्ट्रेन्थ अफ मेटेरियल पढ्नु भने के बेसिक डिफरेन्स केमा के कसरी चाहिँ अपग्रेड भएको छौँ त हामी, त्यो बेसिक डिफरेन्स तपाईँले पत्ता लगाउनु भएको छ कि छैन, कि सिधै तपाईँले चाहिँ स्ट्रेस स्ट्रेन यस्तो हुन्छ मोर सर्कल यसरी बनाउने भनेर सिधै पढ्नु भएको है, त्यो बेसिक डिफरेन्स हामीलाई चाहिँ थाहा हुनुपर्छ है। जस्तै एप्लाइड मेकानिक्स पढ्दाखेरि हामीले कहिल्यै पनि के हो त भन्दाखेरि यो मेटेरियलको टाइप कङ्क्रिट हो कि आरसिसी हो कि मूल इलास्टिसिटी कति हो त्यो कहिले पनि हामीले चाहिँ त्यसलाई वास्ता गर्दैनौँ है, किनकि रिजिड बडी मेकानिक्सको बारेमा पढ्छौँ। रिजिड बडी मेकानिक्स भनेको के त भन्दाखेरि जस्तै जस्तै यो मार्कर है, जस्तै यो मार्करलाई चाहिँ मानौ एउटा चाहिँ यो स्टिलको रड हो होइन, यो स्टिलको रडलाई चाहिँ मैले तन्काएँ भने के हो त भन्दाखेरि यसले सेप एन्ड साइज चेन्जै गर्दैन, किनकि मेरो फोर्स त यसको लागि के हो त भन्दा एकदम नेग्लिजिबल हो, यसको इन्टरमोलिकुलर फोर्स यति स्ट्रङ हुन्छ कि मेरो फोर्स यसको लागि नेग्लिजिबल भयो है। तर के हो त यसैलाई चाहिँ टेन्साइल टेस्टिङ मेसिनमा लगेर हामीले टेस्ट गऱ्यौँ भने त यो तन्किन्छ नि त, अब तन्किने भने त यो डिफर्म भयो, यसको सेप एन्ड साइज चेन्ज भयो भने चाहिँ एप्लाइड मेकानिक्स हामीले जस्ट पढाए के हो त भन्दा यो रिजिड छ है, मैले यहाँ जति फोर्स हाले पनि यसको सेप एन्ड साइज केही पनि चेन्ज हुँदैन, त्यही भएर मैले त्यहाँ आएको रियाक्सनहरू जस्ट यो फोर्स हालेपछि कति रियाक्सन आउँछ, मोमेन्ट बेन्डिङ मोमेन्ट कुन कुन ठाउँमा कति कति आउँछ, सियर फोर्स कुन कुन ठाउँमा कति कति आउँछ भनेर मात्रै पढेको, यो बेन्ड हुँदा कसरी आउँछ, डिफ्लेक्ट हुँदा डिफ्लेक्सन म्याक्सिमम कहाँनिर हुन्छ, रोटेसन कहाँ हुन्छ, त्यो हामीले त्यो विषयमा पढ्दै पढ्यो, अथवा इलङ्गेसन कहाँ हुन्छ पढ्दै पढेन भने के बुझ्नु पर्यो त एप्लाइड मेकानिक्समा यही स्टिलको रड चाहिँ मैले फोर्स यसरी दिएँ कि यसको इन्टरमोलिकुलर फोर्स चाहिँ मेरो फोर्सको तुलनामा एकदम बढी भएर यो डिफर्मै भएन। अब स्ट्रेन्थ अफ मेटेरियलमा पुगेपछि के हो त मैले यसलाई फोर्स यति बढी दिएँ कि अब यसको इन्टरमोलिकुलर जति फोर्स हुनुपर्ने यसको इन्टरनल स्ट्रेस जति डेभलप हुनुपर्ने त्योभन्दा बढी चाहिँ मैले स्ट्रेस यसलाई दिएँ भनेपछि यसले सेप एन्ड साइज चेन्ज गरेँ, यसको मतलब यो होइन रहेछ नि त, हामीले चाहिँ जुनसुकै मेटेरियल पनि रिजिड मात्रै हुन्छ भन्ने त होइन रहेछ होइन, डिफर्मेबल पनि हुँदो रहेछ हो, त्यो कुरो चाहिँ हामीले कहाँ आएर पढ्यौँ त भन्दा स्ट्रेन्थ अफ मेटेरियलमा आएर त्यो त्यसको बारेमा पढ्यौँ। त्यही भएर स्ट्रेन्थ अफ मेटेरियलमा के थियो त हाम्रो च्याप्टरहरू सम्झ्यौँ त, स्ट्रेस स्ट्रेन्थ थियो, प्रिन्सिपल स्ट्रेस स्ट्रेन्थ थियो, डिफ्लेक्सन अफ बिम थियो होइन, टोर्सन थियो, बक्लिङ अफ सबै के हो त बाङ्गिने भाँचिने मात्रै थियो नि त च्याप्टरहरू होइन, बाङ्गिने भाँचिने मात्रै च्याप्टर थियो नि, यसको मतलब के बुझ्यो त भन्दाखेरि सबै मेटेरियल चाहिँ रिजिड हुँदैनन् फोर्स लाउँदाखेरि, डिफर्म पनि हुँदो रहेछ भनेपछि डिफर्मेबल प्रपर्टिज पनि हामीलाई थाहा हुनु पऱ्यो भनेपछि अब हामीले यसलाई एसाइन गर्दैछौँ भने यसको मेटेरियल प्रपर्टिज थाहा हुनुपर्छ, मेटेरियल प्रपर्टिज थाहा नभएको कतिको बलियो छ हामीले थाहा हुँदैन, भनेपछि हामीले यो मेटेरियल यो हो, यो मेटेरियल कङ्क्रिट हो, यो मेटेरियल चाहिँ स्टिल हो भनेर थाहा पाउनको लागि मेन इम्पोर्टेन्ट एलिमेन्ट हामीले स्ट्रेन्थ अफ मेटेरियलमा पत्ता लगाएको एलिमेन्ट, स्ट्रेन्थ अफ मेटेरियल पढ्नुको वान अफ द मेन मोटो उद्देश्य भनेको चाहिँ मोडुलर इलास्टिसिटी के हो यो कसरी पत्ता लगाउनु है, यो मोडुलर इलास्टिसिटी के हो यो कसरी पत्ता लगाउनु, मोडुलर इलास्टिसिटी भनेको चाहिँ के हो त, मोडुलर इलास्टिसिटी भनेको चाहिँ तपाईँको मेटेरियलको चाहिँ यसले प्रपर्टी जनाउँछ है, हरेक मेटेरियलको लागि मोडुलर इलास्टिसिटी युनिक हुन्छ, जस्तै स्टिलको मोडुलर इलास्टिसिटी कति हुन्छ त 2×10⁵ न्युटन पर एमएम स्क्वायर है, अब स्टिलको 2×, अब मोडुलर इलास्टिसिटी कसरी आयो होला त होइन, कसरी पत्ता लगाइदियो यसको लागि स्ट्रेन्थ अफ मेटेरियलमा हामीले एक सेमेस्टर खर्च गरे है, मोडुलर इलास्टिसिटीले के बनाउ के भन्छ त भन्दाखेरि जस्तै हामीले चाहिँ यसलाई स्ट्रेस दिउँ, यो कुनै पनि एउटा स्टिल रड छ मानौँ होइन, यो स्टिल रडलाई चाहिँ के हो त भन्दा तन्कायौँ क्या, तन्काएपछि स्ट्रेस नाप्यौँ, स्ट्रेस नाप्नु भने जति फोर्सले तन्कायौँ त्यसको क्रस सेक्सन एरिया डिभाइड गरेपछि स्ट्रेस नाप्यौँ, अनि यति फोर्सले तन्काएपछि मानौँ 5 मेगा पास्कलले तन्काउँदा 0.02 इलङ्गेसन भयो, 2 मिटर इलङ्गेसन भयो, 10 मेगा पास्कलले तन्काउँदा 0.04 इलङ्गेसन भयो, त्यसरी तन्काउँदै गयौँ, इलङ्गेसन नै नाप्दै गयौँ, र लास्टमा चाहिँ के हो त अनि इलङ्गेसन डिभाइड बाई चेन्ज इन लेन्थ डिभाइड बाई ओरिजिनल लेन्थ पछि स्ट्रेन पनि पत्ता लगाउनु हुन्छ, यो स्ट्रेसलाई चाहिँ हामीले वाई भनेर मान्यौँ, यो स्ट्रेनलाई चाहिँ यक्स भनेर मान्यौँ र हामीले प्लट गर्यौँ है त, भनेपछि वाईलाई स्ट्रेस भनेर चाहिँ यक्सलाई प्लट गर्यौँ भने के देख्थ्यो त भन्दाखेरि यसरी कर्भ यसरी सार्प हुँदै गइरहेको थियो, एउटा पोइन्टमा गएर चाहिँ यसरी कर्भ भएर अनि फेल भइदियो, भनेपछि अब के अध्ययनबाट के पत्ता लगाएन भने एउटा पोइन्टसम्म चाहिँ लिनियरली गइरहेको छ, स्ट्रेस जति बढिरहेछ स्ट्रेन्थ त्यही प्रोपोर्सनमा बढिरहेछ होइन, हो त्यो पोइन्टलाई के भनियो त भन्दा इलास्टिक लिमिट हो, भनेपछि स्ट्रेस जति बढाएको छ स्ट्रेन्थ त्यही रेसियोमा बढाएको छ भने यसले त यो त स्ट्रेट लाइन भइदियो नि त, स्ट्रेट लाइन भएपछि त यसले इक्वेसन अफ स्ट्रेट लाइन फलो गर्यो, इक्वेसन अफ स्ट्रेट लाइन भनेर के हुन्छ त वाई इक्वल्स टु एमएक्स प्लस सी हुन्छ नि त, वाई इक्वल्स टु एमएक्स प्लस सी हुन्छ स्ट्रेट इक्वेसन अफ स्ट्रेट लाइन,
र हाम्रो चाहिँ इन्टरसेप्ट सित जेरो हुन्छ किनकि ओरिजिनबाट पास भएको छ. ओरिजिनबाट किन पास भयो त भन्दाखेरि सुरुमा जेरो स्ट्रेस लाउँदा त चेन्ज इन सेपै हुँदैन, इलङ्गेसन नि जेरो हुन्छ, स्ट्रेन नि जेरो हुन्छ. त्यही भएर जेरो स्ट्रेसमा जेरो स्ट्रेन भएको कारणले यो ओरिजिनबाट पास हुन्छ. यो इन्टरसेप्ट सी हुँदैन भनेपछि वाई इक्वल्स टु एमएक्स भयो. हाम्रो केसमा वाई भने के छ भनौँ त, वाई भनेको हाम्रो केसमा स्ट्रेस छ र यक्स भनेको हाम्रो केसमा स्ट्रेन छ. भनेपछि सिग्मा इक्वल्स टु यम इन्टु स्ट्रेन हुँदो रहेछ. र कुनै पनि एउटा स्ट्रेट लाइनको लागि, एउटा स्ट्रेट लाइनको लागि हर यो यमको भ्यालु जहिले पनि कन्स्टेन्ट हुन्छ क्या. स्ट्रेट लाइन चेन्ज भयो भने, स्ट्रेट लाइन यता अर्को भइदियो भने चाहिँ यमको भ्यालु चेन्ज, तर जुनसुकै एउटा स्ट्रेट लाइनको लागि यमको भ्यालु जहिले पनि कन्स्टेन्ट हुन्छ. यो टर्म कन्स्टेन्ट हुने बित्तिकै के भयो त, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भयो है. त्यसैले हामी के भन्छौँ त, हुक्स ल हुन्छ है. र हुक्स लले के भन्छ, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन र कन्डिसन के दिएको छ त भन्दाखेरि विदिन इलास्टिक लिमिट भनेर पनि कन्डिसन दिएको छ. भनेपछि स्ट्रेस इज डाइरेक्ट प्रोपोर्सनल स्ट्रेन भयो र यो स्लोपले चाहिँ, त्यो स्ट्रेट लाइनको स्लोपले चाहिँ के दिन्छ त, मोडुलस अफ इलास्टिसिटी अफ मेटेरियल दिन्छ. भनेपछि तपाईँलाई चाहिँ एउटा कुनै एउटा युनिक मेटेरियल तपाईँले पत्ता लगाउनु भयो भयो होइन, त्यसको चाहिँ बजारमा चाहिँ काहीँ पनि भेटाउनु भएन, रिसर्चै गराएको छैन, त्यसको टेस्टै गराएको छैन, मोडुलस इलास्टिसिटी कति हो नै थाहा भएन. भनेपछि तपाईँले त्यो मेटेरियल चाहिँ ल्याबमा लगेर टेस्ट गर्नु पऱ्यो. ल्याबमा लगेर टेस्ट गरेर तपाईँले इलास्टिक यो कर्व प्लट गर्नु पऱ्यो. टेबुलेसन गरेर हामीलाई चाहिँ यो जस्तै यो ग्राफिकली कर्व प्लट नगरिकन टेबुलेसन गऱ्यो भने चाहिँ इन्टरप्रिटेसन गर्न एकदमै गाह्रो हुन्छ. त्यही भएर हामीले चाहिँ सकेसम्म चाहिँ ग्राफै प्लट गर्नुपर्छ है. अन्त हामीलाई ठ्याक्कै थाहा हुन्छ स्ट्रेट लाइन कहाँसम्म छ त्यो पोइन्टको चाहिँ, अनि हामीले स्लोप निकाल्यौँ भने ए यो मेटेरियल फलानु मेटेरियलको चाहिँ मोडुलर इलास्टिसिटी यति हुँदो रहेछ. त्यही मेकानिजम फलो गरेर स्टिलको चाहिँ के छ त, 2×10^2 न्युटन पर एमएम स्क्वायर भनेर चाहिँ के गरेको छ त, यसको मोडुलर इलास्टिसिटी डिस्कभर गरेको छ क्या, छ है त. त्यसै गरी अब कङ्क्रिटको कति हुन्छ त मोडुलर इलास्टिसिटी, कङ्क्रिटको कति हुन्छ स्टिल भयो, कङ्क्रिटको हुन्छ 5000 √ एफसी के हुन्छ. अब मैले अहिले भर्खर के भने त भन्दाखेरि हरेक मेटेरियलको युनिक हुन्छ मोडुलर इलास्टिसिटी, तर यहाँ त चेन्ज भयो नि त, एफसीकेमा डिपेन्ड हुने हो नि त मोडुलर इलास्टिसिटी. किन चेन्ज भयो त भन्दाखेरि कङ्क्रिटको चाहिँ एउटै ग्रेड हुँदैन कि, हामीले चाहिँ ग्रेड जस्तै M15, M20 यो त कङ्क्रिटको चाहिँ इन्ग्रिडियन्सले डिपेन्ड हुने हो नि त, इन्ग्रिडियन्स कुन रेसियोमा राखेको छौँ त्यसमा डिपेन्ड हुने हो. भनेपछि मानौ M15 एउटा मोडुलर इलास्टिसिटी आयो अरे, M20 अर्को मोडुलर इलास्टिसिटी आयो अरे, M25 अर्को मोडुलर इलास्टिसिटी आयो अरे, M10 अर्को आयो अरे, हो हरेकको हामीले भोकेर बस्न त पोसिबल हुँदैन. हामीलाई त यी कुराहरू चाहिन्छ. भनेपछि के गरियो त भन्दाखेरि हरेक यो मोडुलर इलास्टिसिटीलाई एड्रेस हुने एउटा फर्मुला जेनेरेट गरिदियो क्या. त्यो फर्मुला चाहिँ 5000 √ एफसी के राखेपछि सबैलाई चाहिँ एड्रेस गर्ने भयो. र यो फर्मुला कसरी जेनेरेसन गर्ने त, जस्तै तपाईँहरूलाई पछि चाहिँ ल्याबमा टेस्ट गर्नुभयो, 100 डाटा आयो अरे, त्यो 100 डाटालाई चाहिँ जेनेरेसन गरेर त्यो 100 डाटा अट्ने एउटै फर्मुला कसरी बनाउनु त भन्दाखेरि म्याथमेटिक्स रिग्रेसन एनालाइसिस पढाएको थियौँ नि हामीले, हो त्यो रिग्रेसन एनालाइसिस काम भनेको यस्तै फर्मुला, इम्पेरिकल फर्मुला चाहिँ डेभलप गरिदिने काम हो कि. इम्पेरिकल फर्मुला डेभलप गरिदिन्छ र यो चाहिँ तपाईँले चाहिँ फिजिक्सको जस्तो अब यता तपाईँले डाइमेन्सनिङ चाहिँ ब्यालेन्स गर्नु खोज्नुभयो भने चाहिँ मिल्दैन, किन इम्पेरिकल हो नि त यो त, त्यो सबै भ्यालुलाई चाहिँ एड्रेस गर्नलाई बनाएको फर्मुला हो इम्पेरिकल भन्छ. यो यो युनिट चाहिँ के हुन्छ त, डाइमेन्सनिङ हुँदैन. त्यही भएर तपाईँसँग 100 डाटा छ, त्यो 100 डाटालाई चाहिँ एउटै फर्मुलामा ओगट्नु पऱ्यो भने रिग्रेसन एनालाइसिस त्यहाँ एक्स र वाई गरेर गर्नु हुन्थ्यो नि रिग्रेसन, हो म्याथमेटिक्समा पो एक्स र वाई भयो. हाम्रो यो कङ्क्रिट टेक्नोलोजीमा चाहिँ एक्स के हुँदो रहेछ, एक्स भनेको मोडुलर इलास्टिसिटी कङ्क्रिट हुँदो रहेछ, वाई भनेको चाहिँ हाम्रो एफसी के हुँदो रहेछ. त्यसै गरी अहिले स्ट्रेसमा एक्स भनेको के अरे स्ट्रेन हुँदो रहेछ, वाई भनेको स्ट्रेस हुँदो रहेछ. म्याथले पो सबै के अरे सिभिल इन्जिनियरिङ मात्रै होइन, मेकानिकललाई नि हुन्छ, इलेक्ट्रोनिक्सलाई नि हुन्छ, सबैलाई हुन्छ भनेर जेनरल थ्योरी भएर एक्स वाईमा दियो. त्यही एक्स वाई चाहिँ हामी के हुन्छ अब मोडुलर इलास्टिसिटी यसमा प्रयोग गर्छौँ. यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो यो यसरी यो फर्मुला चाहिँ डेभलप भयो है त. ल भनेपछि अब हामीले अब एलिमेन्ट डिफाइन गर्दैछौँ त. एलिमेन्ट डिफाइन गर्नु भने के हो त भन्दाखेरि त्यसको प्रपर्टिज, मेटेरियल प्रपर्टिज हामीलाई थाहा हुनु है. मेटेरियल प्रपर्टी थाहा हुनु पऱ्यो भनेपछि स्ट्रेन्थ अफ मेटेरियलमा पुग्नु होला हामी है. मेटेरियल प्रपर्टी थाहा हुनु पऱ्यो, स्ट्रेन्थ अफ मेटेरियल पुग्यो भने अब एलिमेन्ट यसमा के हुन्छ त, आरसिसी मेटेरियल के युज गर्न लागिरहेको छौँ त हामीले, मेटेरियल आरसिसी. अनि त्यसपछि यसमा चाहिँ के हुन्छ त, कङ्क्रिट आरसिसी भनेको रेनफोर्स सिमेन्ट कङ्क्रिट र रिबार भन्ने बानी बसालौँ है. स्टिल भन्यो भने फेरि हाम्रो डिजाइन अफ स्टिल स्ट्रक्चर आइएस 800 पुगिन्छ क्या. रिबार भन्यो रेनफोर्सिङ बार,
है स्टील पनि भन्दा त्यस्तो त अब पहाडै खस्नु त होइन त्यही पनि रिवार भन्ने बानी बसाल्यो भने चाहिँ राम्रो है कङ्क्रिट र रिवार यसको कम्बिनेसन भने चाहिँ यिनीहरूको मेटेरियल प्रपर्टिज हामीलाई चाहिँ अब स्याफलाई हामीले दिनु पऱ्यो कि त्यो प्रपर्टी मैले त यो कङ्क्रिट बनाउँछ स्याफले त अघि हामीले बिम बनाउँदा त उससँग एभाइलेबल जुन एउटा डिफल्ट बिम थियो अब त्यसको प्रपर्टिज के छ केही पनि थाहा छैन हामीले उसले हालिदियो हामीलाई बिमको प्रपर्टिज पनि सँगै सरकार थिएन अघिसम्म हामीले एक्सेप्ट गरिदिउँ अब त हामीले त यो कङ्क्रिट बनाउनु छ भने त कङ्क्रिटको चाहिँ पिलर अथवा कोलुम बनाउनु छ भने त हामीलाई पार्टिकुलर यो मेटेरियलको त प्रपर्टिज त चाहियो नि त होइन हो अब त्यो मेटेरियलको प्रपर्टिज हामीले कसरी लिने त कसरी स्याफलाई दिने त है अब हामीले स्याफलाई दिने भनेको अब नयाँ कुरो यो यो सबै नयाँ कुरो हामीले के हो त डिफाइन गर्नुपर्छ है डिफाइन गर्नुपर्छ भने यस्ता कुरा सबै डिफाइनमा हुन्छ है ल अब हामी जाउँ फेरि म यो स्क्रिन सेयर गरेँ है अब के गर्छौँ त भन्दा सुरुमा हामीले चाहिँ के गर्छौँ मेटेरियललाई डिफाइन गर्छौँ है त डिफाइन गर्ने भने के त जस्तै यसमा जाने मेटेरियल्स डिफाइन गर्ने त्यहाँ हेर्नु त मेटेरियल्स भनेर साइडमा स्टेसन कर्व पनि दिएर रहेछ अनि त्यहाँ ई भनेर पनि दिएर रहेछ मोलर इलास्टिसिटी होइन क्लु पनि दिएछ हेर्नु है भनेपछि मेटेरियल्स भनेर डिफाइन गर्यो भने चाहिँ अब बाई डिफल्ट के छ त भन्दाखेरि यो त अमेरिकन सिआई के अरे कम्प्युटर इन्स्ट्रक्चर सिआई अमेरिका अमेरिकाले डेभलप गरेर सफ्टवेयर भनेपछि अमेरिकन कोडमा फलो हुने चाहिँ उसले चाहिँ मेटेरियल प्रपर्टिज राखिदियो भने त बाई डिफल्ट हामीले त आइएस कोड फलो गर्छौँ हामीले मेटेरियल प्रपर्टिज भने कङ्क्रिटको मेटेरियल प्रपर्टिज कसरी थाहा पाउँछ त भने ग्रेड अफ कङ्क्रिट भन्छ जस्तै M20 भयो भने 20 मेगा पास्कल कम्प्रेसिभ स्ट्रेन्थ भयो कङ्क्रिट भयो M15 भयो भने 15 मेगा पास्कलको भयो अब जस्तै अमेरिकामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 4000 PSI भन्दो रहेछ कङ्क्रिटको चाहिँ त्यो उसले चाहिँ दिएको कङ्क्रिटले दिएको के हो त यो अमेरिकन सिस्टमले दिएको यो चाहिँ कङ्क्रिटको कोड नाम हो क्या हाम्रो चाहिँ M20 भन्छ जस्तो उनीहरूले 4000 PSI गर्दो रहेछ भनेपछि अब एउटा कुरो चाहिँ यो स्याप 20 अर्लियर भयो अलि न्युअर भर्जनमा चाहिँ त्यहाँ सिधै त्यो इन्डियन अमेरिकन भनेर आउँछ होला डायलग बक्समा त्यो आयो भने तपाईँले सिधै अमेरिकन इन्डियन गर्नुभयो भने डाइरेक्ट भइहाल्छ स्याप 14 चाहिँ अलिकति आफैले डिफाइन गर्नुपर्ने हुन्छ है भनेपछि अब तपाईँले 4000 PSI होइन अब दुईवटा कुरा हुन्छ है एउटा एड न्यू मेटेरियल गरिन्छ यो 4000 PSI नगरिकन म एड गर्छु त्यो हुन्छ अर्को चाहिँ यसैलाई पनि मोडिफाई गर्नु हुन्छ यो 4000 PSI हाम्रो टर्ममा हाम्रो के अरे हाम्रो कङ्क्रिटको चाहिँ हामीलाई जुन चाहिने हो त्यो कङ्क्रिटमा चाहिँ हामीले त्यसलाई कन्भर्ट गर्न सक्छौँ कि भनेपछि अब म तपाईँलाई के सजेस्ट गर्छु नि मोडिफाई गर्न सजेस्ट गर्छु मोडिफाई गर्न सजेस्ट गर्यो भने यो कङ्क्रिट जहाँ जहाँ गएर स्टोर हुन्छ पछि सबै त्यो अटोमेटिकल्ली M20 गइदिन्छ कि तपाईँले अब तपाईँले एड न्यू गर्नुभयो भने चाहिँ बाई डिफल्ट 4000 PSI हुन्छ तपाईँले झुक्किएर चाहिँ त्यो M20 ड्र्याग डाउन गर्नु भएन भने चाहिँ के हुन्छ 4000 PSI बस्न सक्छ है कहिले काहीँ ओभरलुक हुनसक्छ ओभरलुक भयो भने चाहिँ 4000 PSI बस्न सक्छ त्यो कुरो कहाँ हुन्छ म पछि त्यो सेक्सन डिफाइन गरेपछि त्यो त्यहाँ पनि भनौँला होइन त्यही भएर अहिले के गरौँ त 4000 PSI हामी के गरौँ त मोडिफाई गरौँ मोडिफाइड सोप मेटेरियल भन्ने छ अब यहाँ हेर्नु है त अब यो त हामीलाई बुझ्नलाई दिनु पऱ्यो यो मेटेरियलको नाम त बुझ्नलाई दिनु पऱ्यो नि हामीले बुझ्नलाई मानौँ हामीले चाहिँ यो M20 चाहिँ कङ्क्रिट हो M20 कङ्क्रिट हो भने चाहिँ तपाईँको के हुनु पर्थ्यो यसको नाम चाहिँ हामीले बुझ्नलाई है राम स्याम दिए पनि हुन्छ तर बुझ्नु पऱ्यो राम भनेको चाहिँ M20 कङ्क्रिट हो भन्ने है यो यो नाम हामीले जे दिँदा पनि हुन्छ हामीले बुझ्नको लागि सरल भाषामा यो नाम दिनु पऱ्यो होइन अमेरिकन सिस्टम अनुसार चाहिँ कङ्क्रिटको युनिट वेट पर भोल्युम कति ल्याएर रहेछ त भन्दाखेरि 23.56 ल्याएर रहेछ हामी चाहिँ नर्मल्ली कति दिन्छौँ 24-25 दिन्छौँ 24 अथवा 25 लिए नि भयो होला 25 युनिट के हो त यहाँनिर छ युनिट यहाँ किलो न्युटन मिटरमा छ युनिट भनेपछि 24 युनिट वेट भने चाहिँ के हो त डेन्सिटी इन्टु रोजी हो भनेको के हुन्छ त किलो न्युटन पर मिटर क्युबमा हुने हो भने चाहिँ किलो न्युटन मिटरमा रहेछ युनिट अब यहाँ हामीले 25 राख्यो भने चाहिँ किलो न्युटन पर मिटर क्युब भन्छ 25 KN/m³ भयो यति गरेपछि चाहिँ अब मास हामीले चेन्ज गर्नुपर्ने उसले अटोमेटिक चेन्ज गरिदिन्छ किनकि यो युनिट वेटलाई जीले डिभाइड गरेर आफै चेन्ज गरिदिन्छ त्यो हामीले चेन्ज गरिरहनु परेन आफै चेन्ज गर्छ 2.5 होइन अब त्यसपछि अब मोलर इलास्टिसिटी कति हुन्छ त कङ्क्रिटको अहिले भर्खर त्यत्रो डिस्कस गऱ्यौँ हामीले भनेको डिपेन्ड्स अपन ग्रेड अफ कङ्क्रिट र सबैको घोक्न गाह्रो हुन्छ भनेर 5000 √FC जेनरल फर्मुला बनाएको त्यो जेनरल फर्मुला अनुसार चाहिँ 5000 √M20 भनेपछि क्यारेक्टरिस्टिक स्ट्रेन्थ 20 हुन्छ
25,000 रुट अंडर 20 गरे भने कति हुन्छ त कति हुन्छ 22360 हुन्छ है तर 22360 हामीले यहाँ डाइरेक्ट लेख्न मिलेन किन लेख्न मिलेन भने भन्दा त 22360 भनेको न्यूटन पर एमएम स्क्वायर हो त्यसको युनिट है अथवा मेगा पास्कल भन्नु र न्यूटन पर एमएम स्क्वायर भनेको एउटै हो कन्भर्जन गर्यो भने एउटै आउँछ है न्यूटन पर एमएम स्क्वायर हाम्रो युनिट यहाँ के छ त किलो न्यूटन मिटर छ यदि तपाईँले 22360 लेख्नु पर्यो भने चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा यो किलो न्यूटन मिटरलाई न्यूटन एमएममा कन्भर्ट गर्नु पर्यो यो कन्भर्ट गर्ने बित्तिकै यो अटोमेटिक न्यूटन एमएममा गइदिन्छ वेट पर युनिट भन्नु पर्यो है होइन म चाहिँ किलो न्यूटन मिटरमै राख्छु भन्यो भने तपाईँले कन्भर्ट गर्नु पर्यो न्यूटन एमएम स्क्वायरलाई किलो न्यूटन मिटर स्क्वायरमा गर्नु पर्यो त्यो त झन्झट हुन्छ त्यही भएर के हो भने फेरि मैले फेरि एउटा कुरो के भने भन्दाखेरि यो यहाँ युनिट चेन्ज गरेको भनेको यो डायलग बक्सलाई मात्रै काम गर्छ है यो डायलग बक्सलाई मात्रै काम गर्छ अर्को यो युनिभर्सिटीले त यहाँ तल किलो न्युटन मिटरै छ यो डायलग बक्सलाई मात्रै काम गर्ने भएर अब हामी चाहिँ के गरौँ त न्युटन एमएमएलहरू एकदमै केयरफुल हुनुपर्छ है तपाईँले मेटेरियल असाइन गरेर मिस्टेक गर्नुभयो भने जस्तै यहाँ यहाँ हेरौँ है त तपाईँले झुक्किएर यसलाई किलो न्युटन मिटरमा यहाँ हेर्नु कति फरक पर्छ झुक्किएर किलो न्युटन मिटरमै तपाईँले 22360 गर्नुभयो भने 360 गर्नुभयो भने के हुन्छ त अब 22360 हो सर 0.68 मिटरमै गर्नुभयो भने त अब के हो त यो 22361 किलो न्युटन पर मिटर स्क्वायर बुझ्यो स्यापले त त्यो त होइन नि अब तपाईँले न्युटन पर एमएम स्क्वायरमा कन्भर्ट गर्नुभयो भने हेर्नु त कति जम्मा 22.36 न्युटन पर एमएम स्क्वायर हुन्छ कति कमजोर यो त कति कमजोर मोलर इलास्टिसिटी भने कङ्क्रिटै होइन यो नाम यहाँ M20 कङ्क्रिट दिए पनि मोलर इलास्टिसिटी यति दिए भने त एकदमै कमजोर भयो तपाईँको त इजिली फेल हुन्छ यो होइन मैले त कङ्क्रिटै दिएँ हो कहाँनिर मिस्टेक भयो भन्ने पछि हुन्छ क्या भनेपछि हाम्रो एकदम मेजर मिस्टेक गर्ने ठाउँ भनेको युनिटमा है यसमा चाहिँ एकदमै केयरफुल हुनु पऱ्यो तपाईँले न्युटन पर एमएम स्क्वायरमै न्युटन एमएम स्क्वायरमै राखेर के गर्नु पऱ्यो 22360 अब पोइजन्स रेसियो बाई डिफल्ट त्यही हुने भयो थर्मल एक्सपेन्स अब यो सेयर मूल्य मूल्य इलास्टिसिटी राख्नुकै सेयर मूल्य आइहाल्छ अटोमेटिकली त्यो सबै भयो होइन यति गइसकेपछि अब हामी के गर्नु पऱ्यो त भन्दाखेरि अब क्यारेक्टरिस्टिक स्ट्रेन्थ कति हुन्छ त यसको अब जस्तै 4000 PSI अमेरिकन अमेरिकाको चाहिँ त्यो 4000 PSIले चाहिँ के जनाउँदो रहेछ त भन्दाखेरि त्यसको क्यारेक्टरिस्टिक स्ट्रेन्थ चाहिँ 27.579 मेगा पास्कल रहेछ भनेर जनाउँछ है हाम्रो त के क्यारेक्टरिस्टिक स्ट्रेन्थ त 20 हो नि त र यसको युनिट के हो भन्नु त न्युटन पर एमएम स्क्वायरै हो त्यही भएर यहाँ न्युटन पर एमएम स्क्वायरमै छ हामी है र यति गरिसकेपछि अब हाम्रो के भयो त भन्दाखेरि ओके गर्नु M20 भनेर हामीले एकदमै राम्ररी डिफाइन गर्यो अब आरसिसीमा त कङ्क्रिट मात्रै छैन रिबार पनि छ है त्यही भएर यो A992FY50 चाहिँ अब अमेरिकन सिस्टमको रिबारको नेमिङ हो अमेरिकन कोड अनुसार हाम्रो त के हुन्छ त FE500 हुन्छ होइन FE450 हुन्छ FE415 हुन्छ हाम्रो नेमिङ त्यस्तो हुन्छ यो नेमिङ पनि हाम्रो मिलेन भनेपछि मानौ हामीले चाहिँ अब चाहिँ FE500 चाहिँ स्टिल FE500 स्टिल युज गर्न लागिरहेछौँ मार्केटबाट किन्न लागिरहेछौँ FE500 स्टिल है र तपाईँले एउटा कुरो चाहिँ तपाईँले आरसिसीमा पढ्दाखेरि चाहिँ एजुम सुइटेबल डाटा नेसरी भन्नुको मतलब के हो त भन्दाखेरि औ यो कुरो एजुम सुइटेबल डाटा नेसरी तपाईँले आरसिसीमा जति पढ्नुभयो नि त्यो भनेको डिजाइनरको हातमा छोडिदिएको त्यो कुरो ए क्लाइन्टले चाहिँ कुन डन्डी किन्दा सजिलो हुन्छ भनेर सोधेको हो क्या त्यो क्वेसनमा त्यो दिनु भनेको क्लाइन्टले चाहिँ कुन डन्डी किन्दा सजिलो हुन्छ भनेर सोधेको हुन्छ हामीले सजेस्ट गर्नु पऱ्यो नि त हो ब्याचलर्समा चाहिँ एजुम सुइटेबल डाटा नेसरी भन्छ कि त्यो कुरोलाई हामीले सजेस्ट गर्दा चाहिँ म चाहिँ FE500 सजेस्ट गर्छु है तपाईँलाई भन्न पाउनुभयो अर्कोले होइन म FE415 सजेस्ट गर्न पाउँछु भन्नु पाउनुभयो तर त्यो दुइटै एन्सर चाहिँ करेक्ट हुन्छ चेक गर्दाखेरि आरसिसी होइन डिजाइनरको हातमा छोडिदिएको त्यो कुरो भनेपछि यो ग्रेड अफ कङ्क्रिट र तपाईँको चाहिँ ग्रेड अफ स्टिल चाहिँ यदि चाहिँ हामीसँग एभाइलेबल भएन क्लाइन्टले दिएन तपाईँले चाहिँ जुन विवेक प्रयोग गरेर जुन सजिलो हुन्छ त्यही चाहिँ युज गर्नुहोस् भनेर क्लाइन्टले भन्यो भने चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नै सो विवेक युज गरेर चाहिँ यो ग्रेड अफ स्टिल जसरी राख्यो जति राख्यो त्यही अनुसार सेक्सन आउने हो होइन हामीलाई त फर्मुला थाहा छ नि मुभमेन्टको फर्मुला सबै थाहा छ आरसिसीको त्यही भएर यसलाई चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि मोडिफाई सो मेटेरियल गरेर चाहिँ यसलाई चाहिँ FE500 राखिदिन्छ
अब एउटा कुरा तपाईँ एकदमै ध्यान के दिनु पर्यो त भन्दा धेरैले मिस्टेक गर्ने ठाउँ मैले अघि भनिसकेँ, धेरैले मिस्टेक गर्ने ठाउँ एउटा फर्स्ट पोइन्ट भनेको युनिटमा हो, सेकेन्ड पोइन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो मेटेरियल टाइपमा यो बाई डिफल्ट स्टिल हुन्छ होइन हो, अब हाम्रो स्टिल हो कि होइन त यो स्टिल होइन है, स्टिल हामीले राख्नु हो भने चाहिँ तपाईँले आइएस 800 को त आई सेक्सन च्यानल सेक्सन बुझिदिन्छ स्याटले, यो चाहिँ हाम्रो रिबार हो, रिबार एन्फोर्सिङ बार, यो कुरो तपाईँहरूले एकदमै बुझ्नु पऱ्यो, धेरैले मिस्टेक यहाँ गरेर स्टिल राखेको हुन्छ अनि यो स्याबले लिँदै लिँदैन क्या, पछि कङ्क्रिट डिजाइन के अरे आरसिसी डिजाइन गर्नुपर्छ, स्याबले चाहिँ स्टिल राखेपछि त उसले त के अरे स्टिल डिजाइन सम्झिन्छ त्यो लिँदै लिँदैन त्यो, त्यही भएर तपाईँको पिसिसी प्लेन सिमेन्ट कङ्क्रिटको मात्रै घर उसले चाहिँ एनालाइसिस गरिदिन्छ क्या, त्यही भएर एकदमै केयरफुल भएर तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई रिवायर राख्नु पऱ्यो है, रिवायर राखिसकेपछि अब के हो त जस्तै यसको कति हुन्छ त युनिट वेट कति हुन्छ त भन्नु त स्टिलको लगभग 77 हुन्छ, 77-78 को रेन्जमा हुन्छ भने चाहिँ यो 76.97 चाहिँ लगभग त्यही नै युनिट वेट हुन्छ, यो ठिकै छ होइन, त्यसै गरी तपाईँको स्टिलको चाहिँ तपाईँको मोल इलास्टिसिटी कति हुन्छ, अहिले भर्खर मैले भनेको थिएँ 2×10⁵ न्युटन पर एमएम स्क्वायर, यहाँ बाई डिफल्ट के छ त यो 1999 भनेको लगभग 2,00,000 हो, 1,49,947.98 भनेको चाहिँ तपाईँलाई 2,00,000 पुग्नलाई चाहिँ लगभग 52 चाहिँ कम हो, तपाईँलाई 2,00,000 रुपियाँ कसैले दिएको छ 52 रुपियाँ चाहिँ छुट्टा भयो भने म यति दिएँ भन्यो भने नि त अब एक्सेप्ट गरिहाल्छ नि, 2,00,000 52 रुपियाँ के ठुलो कुरो हो भने एक्सेप्ट गरिन्छ भने तपाईँले यसलाई 2,00,000 लेख्ने भयो नभए बाई डिफल्ट गरे पनि केही फरक पर्दैन यसलाई है, पोइजन रेसियो 0.3 नै हुन्छ है, अनि त्यसपछि अब स्टिलमा चाहिँ तपाईँको चाहिँ एडभान्स भर्सनमा चाहिँ एचओएसडी 500 एचओएसडी 415 बाई डिफल्ट हुन्छ है, त्यो एडभान्समा चाहिँ यो प्रपर्टिज आफै बनाएर गरिदिएको हुन्छ, त्यो स्याप 20 त्यो 19 नै होला सायद त्यो त्यो चाहिँ एभाइलेबल छ है, 19 नै त्यो चाहिँ विचार गर्ने है तपाईँ एचआइएसडी भनेर लेखा हुन्छ, त्यो एचआइएसडी 500 छ भने केही गर्नै पर्दैन, एकजनाले मलाई यहाँ सोधे जस्तो लाग्यो च्याटमा है, अनि ल जस्तै अब यो भएपछि तपाईँको अब यो यो चाहिँ के भयो त यति भयो, अब अरू कुरो त पोइजन रेसियो त्यही भयो, थर्मल कम्पान्स के अरे थर्मल एक्सपान्सन नै स्टिलको कन्सर्न हुन्छ, सेयर मोडलस मोडल इलास्टिसिटीमा डिपेन्ड हुन्छ, अब हामीलाई चाहिने भनेको यो प्रपर्टिज हो, रिबार मेटेरियल जस्तै हामीले एफई 500 युज गर्यौँ भने त जस्तै अघि त्यो एजी कति कति ल्याएको थियो नि त्यसको चाहिँ इल स्ट्रेस कति रहेछ त 275 रहेछ, कसैले केही सोधे हो मेरो मेटेरियल टाइप चेन्ज गर्नु नि, त्यो मेटेरियल टाइप जस्तै हाम्रो तिमल सिन्ह सोधे रहेछ होइन, मेटेरियल टाइप चाहिँ के हो त भन्दाखेरि चेन्ज गर्न मिलेन भने तपाईँको एडभान्स भर्जन होला स्याबको सायद है 20+ होला, त्यसको लागि चाहिँ अटोमेटिक हुन्छ मेटेरियल, तपाईँले चाहिँ इन्डियन मेथड एचआइएसडी 500 भनेर आयो होला त्यहाँ होइन, त्यो आयो भने त्यसले आफै चाहिँ त्यो त्यो प्रपर्टी चेन्ज गर्नै पर्दैन है, त्यही भएर मैले चाहिँ यो तपाईँको यो एकदमै यो प्रिमिटिभ यो छ नि भर्जन चाहिँ युज गरेँ, 14 भर्जनमा सिकायो भने चाहिँ अरू सबै सजिलो हुँदै जान्छ भनेर है, भनेपछि अब मिनिमम यिल्ड स्ट्रेस भनेको चाहिँ एफआईको चाहिँ के हो त भन्दाखेरि एफई 500 को एफआई भनेको त 500 मेगा पास्कलै हुन्छ, अब हामीलाई यो के अरे टेन्साइल यो अल्टिमेट स्ट्रेन्थ यो के अरे एक्सपेक्टेड यिनीहरू कुनै चाहिएन, किनकि हामीले चाहिँ लिमिट स्टेटमा डिजाइन गर्छौँ, लिमिट स्टेटमा डिजाइन गरेपछि इल्ड मात्रै प्रयोग गर्छ, तपाईँले आरसिसीमा जतिसुकै डिजाइन गर्दा जतिसुकै फर्मुला युज गर्दा जम्मा एफआई मात्रै युज गर्नुभयो नि, एफआई युज गर्नुभयो, त्यही भएर अर्को प्रपर्टी तपाईँले अब यो एफई 500 यो खोजेर राख्नुभयो भने पनि केही फरक परेन, राख्नु भएन भने पनि स्यापले लिने भनेको यो फर्स्ट पोइन्ट मात्रै हो, किनकि हामीले लिनियर एनालाइसिस गर्दैछौँ, यसमा नन लिनियर एनालाइसिस गरिरहेको छैन, यदि नन लिनियर एनालाइसिस गर्नुहुन्छ भने चाहिँ यहाँ भएको सबै चाहिँ ट्रु डाटा राख्नुभयो, त्यही भएर तपाईँले ट्रु डाटा खोजेर राख्नुभयो भने एफआई मात्रै लिने हो स्यापले होइन, अब नखोजी त्यत्तिकै राख्नुभयो भने पनि फरक पर्ने, तर यो फर्स्टको चाहिँ तपाईँले मोडिफाई गर्नै पर्छ है, यति गरेर हामीले ओके गरिसकेपछि अब के हो त भन्दाखेरि मेटेरियल हामीले डिफाइन गर्यौँ है, मेटेरियल डिफाइन गर्यो भने चाहिँ हाम्रो एलिमेन्ट राख्नुको हाम्रो फर्स्ट अब्जेक्टिभ के त, एलिमेन्ट राख्नुपर्नेको हाम्रो फर्स्ट अब्जेक्टिभ चाहिँ हामीले क्लियर गर्यौँ है त, मेटेरियल डिफाइन गर्यौँ होइन, मेटेरियल हाम्रो आरसिसीमा के रहेछ त भन्दा रिबार रहेछ, गभर्निङ मेटेरियल रिबार र कङ्क्रिट रहेछ, त्यो दुइटैको प्रपर्टी दिउँ हामीले दिने तरिका सिक्ने, M25 भने कसरी दिने, F415 भयो भने कसरी दिने, त्यही हामीले जस्ट के हो त प्रपर्टिजहरू चेन्ज गर्ने है, अब त्यसपछि
सेक्सन कसरी डिफाइन गर्ने सायद आज भ्याइन होला है, छ भइसक्यो, त्यही भएर सेक्सन कसरी डिफाइन गर्ने चाहिँ म भोलिको क्लासबाट कन्टिन्यू गर्छु है। यो नन लिनियर भन गर्ने भनेको थियो त भनेर कसले यो भनेको थियो र त्यस्तो कुरो, नन लिनियर त तपाईँहरूलाई यो त बेसिक्स हो नि, नन लिनियरको लागि त तपाईँलाई पहिला बेसिक्स अनि बल्ल नन लिनियर हुन्छ। त्यो त्यो स्याबको डिस्क्रिप्सन दिएको हो क्या त्यहाँ, त्यो गराउने भने होइन, तपाईँले त्यो जुन त्यो अगाडि त्यो जुन पम्पलेट आएको थियो नि एउटा फ्लेक्स जस्तो, त्यसमा स्यापले चाहिँ यो सबै गर्न सक्छ भन्न खोजे है, त्यो त्यो सबै गराउने भन्न खोजे होइन, तपाईँलाई चाहिँ यो जस्ट मैले चाहिँ यो फ्री टाइममा चाहिँ यो अलिकति नलेज दिउँ भनेर मात्रै है। नन लिनियर पनि गर्न त सकिन्छ तर पहिला यो लिनियरै जान्नु पऱ्यो, पहिला यो हामीले चाहिँ लिमिट स्टेटबाट डिजाइन गर्न जान्नु पऱ्यो है, अनि त्यसपछि ल त्यही नै हो होइन, आज यति नै गरौँ अनि यो सेक्सन कसरी डिफाइन गर्ने, अनि त्यसपछि म यो अलिकति रिकल पनि गरिदिन्छु यी कुराहरू, फेरि एकैचोटि सेक्सनमा जाँदाखेरि भोलि गाह्रो होला भनेपछि, आज हामीले चाहिँ के भन्छ मेटेरियल कसरी डिफाइन गर्ने त्यो बारेमा हामी गऱ्यौँ है त। ल अब अरू केही छ भने चाहिँ सोधौँ होइन, यहाँ यसो क्वेसन सर र हेरौँ है त सर, त्यो सर क्वेसन हुनेहरूलाई ह्यान्ड रेज गर्दै सोध्नलाई हुन्छ, यो तपाईँहरू एकदमै यो एडभान्स भर्सनमा जानुहुन्छ कि, अब एकजनाले सोधेको छ है यो एउटा प्लानमा भोइड भएको स्ल्याब सेमी सर्कुलर स्ल्याब सियर वाल सबैको प्लान गरौँ न भनेर भनेको छ, अब यस्तो तपाईँले अब पोसिबलै हुँदैन कि, तपाईँको एउटा लिमिटेड टाइममा सबै गर्नलाई पोसिबल हुँदैन, म के गर्छु गरिदिन्छु त भन्दा तपाईँले सजिलो बनाउनु चाहिँ के गरिदिन्छु भन्दै एउटा सिम्पल गरिदिन्छु, रेसिडेन्सियल घरहरू हामीले डिजाइन गर्नु पऱ्यो भने होइन के एलिमेन्ट हुन् त्यो गरिदिन्छु, र सियर वाल राख्नु पऱ्यो भने कसरी, म तपाईँलाई हिन्ट्स मात्रै दिन्छु, यसरी यसरी राख्नु पऱ्यो, यसरी राख्नुपर्छ, सर्कुलर स्ल्याब राख्नु पऱ्यो भने कसरी राख्नु है, ती कुराहरू चाहिँ म तपाईँलाई लास्ट क्लासमा चाहिँ सायद यो एक्स्ट्रा कुराहरूको बारेमा म तपाईँलाई भन्छु जतिसम्म सकिन्छ त्यति भन्छु होइन, अहिले चाहिँ त्यही हो, अनि फिल्डमा आउनेसम्म हामीलाई थाहै हुँदैन सर, यसरी सिम्पल मात्र गरियो भने फिल्डमा आउने समस्या हामीलाई थाहै हुँदैन, जब हामी रियल फिल्डमा प्रोफेसनलमा जान्छौँ अनि यसो मानौँ रेसिडेन्सियलको गर्नु पऱ्यो, त्यहाँ कर्भ छ चेयर वार होला, अनि यहाँ नसिकेपछि हामी फिल्डमा गर्दा त गाह्रो होला नि, होइन यस्तो हो क्या कुरो, तपाईँ सिधै नर्सरीमा एबिसिडी सिकेर अनि क्लास टेनमा एसएलसी दिने हो नि त, तपाईँलाई सिधै एसएलसी भन्नु त मिलेन नि त होइन, त्यही भएर एबिसिडीबाट म यति बेसिक्सबाट गएको छु नि, कोही कोहीलाई त स्याप चाहिँ बोरिङ भइसक्यो होला, जानेकोलाई त बोरिङ भइसक्यो होला, तर जुन जाने छैन स्याप भन्ने शब्द सुनेको मात्रै छ त्यसको लागि उनीहरूलाई चाहिँ इन्ट्रेस्टिङ हुन्छ, र तपाईँहरू चाहिँ अब सबैलाई चाहिँ म एउटै लाइनमा ल्याउन खोजिरहेको छु, त्यो चाहिँ अलिक बिलो होला एउटै लाइनमा, अब होला एउटै लाइन, अनि त्यो एउटै लाइनमा लिफ्ट राख्नेतिर गइयो भने हामी भ्याउँदै भ्याउँदैन, हामीसँग एक हप्ता टाइम छ, म लास्ट डेमा चाहिँ तपाईँलाई चाहिँ सबै चाहिँ के हो त भन्दाखेरि कसरी राख्ने म तपाईँलाई आइडिया दिन्छु, किनकि यो टुल चलाउनु जानेपछि अब त्यहाँ गएर यसरी एसाइन गर्नु है भनेपछि मलाई सजिलो हो नि त, मैले डाइरेक्टली त सेयरवाला यसरी एसाइन गर्ने भनेर फर्स्ट डेमै भन्दा त तपाईँले त बुझ्न गाह्रो हुन्छ, तर यो टुल चलाउने एउटा बिल्डिङको चाहिँ सिम्पल बिल्डिङको चाहिँ तपाईँलाई चाहिँ मोडल बनाउनु जानिसकेपछि अब सियर वाल राख्नलाई यस्तो गर्नुपर्छ है, स्टेयर केस राख्नलाई यस्तो, स्टेयर केस मोडल गर्नलाई यस्तो, लोड राख्नलाई यस्तो भन्यो भने चाहिँ अब तपाईँलाई बुझ्न सजिलो हुन्छ है, त्यही भएर यो एकदमै तपाईँ हाई एक्सपेक्टेसन चाहिँ गर्नु भएन है, एकदम हाई नन लिनियर एनालाइसिस पुस ओभर एनालाइसिस टाइम हिस्ट्री एनालाइसिस त्यस्तो चाहिँ अलिकति यो पोसिबल हुँदैन कि यति लिमिटेड टाइममा, त्यो गर्ने हो भने हामी फेरि नेक्स्ट अर्को हामी फेरि अर्को चाहिँ यसै गरी चाहिँ अनलाइन सेसन गरेर नयाँमा चाहिँ अब तपाईँहरू यो सिम्पल मेथड सिक्नु भयो अब अलिकति एडभान्स भयो है त नन लिनियरमा जाउँ भने त्यसरी चाहिँ अपग्रेड हुन सकिन्छ है, स्टोरी भन्दा माथिको लागि मात्रै भन्ने हुन्छ के के हो यो स्याप एनालाइसिस चाहिँ रेसिडेन्सियल बिल्डिङको लागि पनि सबैको लागि हुन्छ कि अथवा एउटा स्पेसिफिक यदि सबैको लागि हुन्छ, तपाईँको चाहिँ अब त्यो त अब डिपेन्ड्स अपन फ्लोर हाइट हो क्या, तपाईँको चाहिँ फ्लोर हाइट चाहिँ एकदमै बढी छ भने चाहिँ यो लिनियर स्ट्याटिक मेथडले नभ्याउन सक्छ, तपाईँलाई रेस्पोन्स स्पेक्ट्रम मेथड गर्नुपर्छ होइन, त्यो सबै कोडल प्रोभिजन छ क्या,
हाइट को रेस्ट्रिक्सन छ, स्लेन्डरनेसनेस को रेस्ट्रिक्सन, त्यो सबै म लोडमा आउँछु ती कुराहरू, ती कुराहरू लोड एसाइनमा आउँछ कि अर्थक्वेक लोड एसाइनमा ती कुराहरू आउँछन् है। अहिलेलाई चाहिँ के बुझौँ त भन्दाखेरि हामीले तपाईँहरूले चाहिँ एकदम हाई एक्सपेक्टेसन चाहिँ गर्नु भएन, एकदमै सिम्पल स्यापको टुल कसरी चलाउने होइन त्यसमा गर्नु पऱ्यो। हाई एक्सपेक्टेसनको लागि चाहिँ हामीसँग यति टाइम यति टाइम यति रिसोर्सले अलिकति भ्याउँदैन है, कि त 15 दिनको गर्नु पऱ्यो। ग्राउन्ड लेभल फाउन्डेसन लेभलबाट गर्दाखेरिको फरक के छ? होइन जस्तै ग्राउन्ड लेभल भनेको त तपाईँको फाउन्डेसन लेभल भनेको त सोइलको बियरिङ क्यापेसिटी, सोइलको प्रपर्टी थिनु पऱ्यो। स्यापले बेसिकली गर्ने के हो त भन्दाखेरि सुपर स्ट्रक्चर एनालाइज गर, यो सुपर स्ट्रक्चर चाहिँ कति लोड ट्रान्सफर गर्यो फाउन्डेसनमा त्यो त्यो भ्यालु दिन्छ, त्यो भ्यालुको आधारमा हामीले चाहिँ फाउन्डेसन डिजाइन गर्यौँ त्यसरी गर्ने है। र फाउन्डेसन डिजाइनको लागि चाहिँ तपाईँले एकदमै सिक्न मन छ भने अर्को राम्रो सफ्टवेयर छ, यही यही कम सिएसआईकै हो, सेफ भन्ने, एसएएफई सेफ भन्ने सफ्टवेयर छ। टुल्सहरू सबै एसाइन गर्ने, डिजाइन के अरे डिफाइन गर्ने सबै यही प्याटर्नमा छन्, बुझ्नलाई सजिलो हुन्छ स्याप एकचोटि सिकेपछि। त्यसरी फाउन्डेसनको लागि सुइटेबल सफ्टवेयर भनेको फाउन्डेसन भनेको सोइलको बियरिङ, अहिलेलाई चाहिँ हामी फाउन्डेसनलाई जस्ट फिक्स सपोर्ट गरिदिन्छौँ, त्यो फिक्स सपोर्टबाट फाउन्डेसनमा कति लोड ट्रान्सफर हुन्छ त्यो लोडको भ्यालु कसरी निकाल्ने त्यो सिक्छौँ। त्यो लोड लिएर चाहिँ तपाईँले म्याट फाउन्डेसन हो कि आइसोलेटेड हो कि कम्बाइन फुटिङ हो कि त्यो डिजाइन गर्ने चाहिँ अर्को पाटो हो फेरि त्यो चाहिँ है। ल त्यही त्यही कुरा हो। अब यो सबै थ्याङ्क यू सर, थ्याङ्क यू सो मच सर, ल यो तपाईँहरूले चाहिँ यस्तो हो कि यो तपाईँहरू अलि अगाडि जानुभयो क्या, म भर्खर सुरु गर्दैछु अहिले, मोडल हामी मोडल सबै गर्ने हो, डिजाइन गरेर तपाईँले डिटेलिङ कसरी गर्ने, अटोक्याडमा ड्रइङ कसरी बनाउने हामी सबै सिक्छौँ, कोलमको चाहिँ क्रस सेक्सन कसरी लिने त्यो सबै सिक्छौँ क्या हामी। हुन्छ सर, हुन्छ एकदम बेसिक्समा तपाईँले ठुल्ठुलो त्यो चुच्चो निस्किया बिल्डिङहरू सिकेर टाइम वेस्ट, यो मोडलिङमै त्यो यो चित्र बनाउनुमै टाइम वेस्ट गर्नुभन्दा तपाईँले सबै कुरो सरल सिकेर त्यसपछि चाहिँ लास्टमा चाहिँ तपाईँलाई चाहिँ यस्तो यस्तो आयो भने यो प्रब्लम आयो भने यसरी एड्रेस गर्ने है भन्ने हो भने चाहिँ त्यो चाहिँ इफेक्टिभ हुन्छ होला क्या। नभए तपाईँलाई चाहिँ एकदमै कम्प्लेक्स एउटा प्लान ल्याएर चाहिँ त्यो प्लानमा चाहिँ हामीले चाहिँ काम गरेर त्यसैलाई दुई दिन हामीले टाइम दियौँ भने हामीसँग टाइमको सर्टेजको कारणले चाहिँ त्यो त दुई दिन टाइम वेस्ट हुन्छ होइन। तपाईँले यो यो कुरो सबै जानिसकेपछि पछि चाहिँ त्यो बिल्डिङको चाहिँ ओरिएन्टेसन फरक हुने त हो, इनपुट गर्ने तरिका थाहा छ, अलिकति क्रिटिकल्ली अलिकति चाहिँ दिमाग लाएर अलिकति दिमागलाई लाएर सोच्नुपर्छ, त्यति हो, अरू त केही पनि छैन। सेकेन्डरी बीमको बारेमा नि पछितिर भनिदिनु सर। हजुर, सेकेन्डरी बीमको बारेमा पछितिर त्यो उसमा डिपेन्ड हुन्न, म भनौँला त्यो सबै कुराहरू आउँछन् तपाईँहरू यो अहिले चाहिँ मैले तपाईँलाई क्वेसन सोधेँ भने यहाँसम्म केही प्रब्लम छ भने सोध्नु भनेको केही प्रब्लम छ भने सोध्नु भन्नु सर। यो फेसबुक लाइभबाट क्वेसन है सर, फेसबुक लाइभबाट क्वेसन सर, यो मटेरियल टाइप चाहिँ चेन्ज गर्न मिल्दैन भन्ने भन्नुभएको छ। मटेरियल टाइप कुन भर्जन हो स्याप, कुन भर्जन हो मेरो 21 भइरहेको छैन, ट्वेन्टी र 21 चाहिँ के हुन्छ त भन्दा तपाईँको त्यहाँनिर अप्सनमा चाहिँ तपाईँको एचवाईएसटी भनेर आएको छ सर, त्यसको लागि एड गरेर मात्रै मिल्छ सर, एड गरेर अनि त्यसपछि एड गर्नुपर्छ हो। 20 लागि चाहिँ तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि मोडिफाई गर्न मिल्दैन, 20 भन्दा एबभलाई चाहिँ एड गर्नुपर्छ, एड गरेर चाहिँ इन्डियन सिस्टमको चाहिँ एचआईएसटी चाहिँ फलानु 500 त्यसरी गर्नुपर्छ है। सर आछ त्यो आछ है, एड गरेर गर्नु पर्यो, त्यो एडभान्स भर्सनमा चाहिँ अलिकति सजिलो बनाइदिएको हो हामीलाई, किनकि अब मेटेरियल प्रोपर्टिज याद भएन भने त्यो 500 राख्नु परेन, त्यो युनिटमा चाहिँ हाम्रो मिस्टेक होला भन्ने भएन नि त, सिधै उसले हालिदिन्छ, त्यो चाहिँ अलिकति चाहिँ रिफर्म गर्दै गएको हो कि है, एड गरेर गर्नुहोस् भइहाल्छ। सायद यो 19 त्यस्तो छ होला, 19 हो कि कतिदेखि, म चाहिँ यो 14 नै प्रिफर गर्छु प्रायः होइन सर, मेरो चाहिँ 16 भर्जन हो, त्यहाँ चाहिँ गर्न मिलेन क्या फेरि, एड गर्नु न, त्यस्तो भयो भने एड गरिदिनु, मोडिफाई नगर्नु एड गरिदिनुहोस् नमिल्नेहरूको चाहिँ, एड गर्दा फेरि कुनै त्यो प्रपर्टीहरू आफै डिफाइन भएको हुन्छ सर। एड गर्दाखेरि तपाईँले इन्डियन एचआईएसडी, इन्डियन एचआईएसडी 500 गरेपछि त्यो आफै सबै प्रपर्टिज त्यहाँ दिया हुन्छ, त्यो भित्र दिया हुन्छ, हामीले मोडिफाई गर्नै पर्दैन, सजिलो बनाइदिया हुन्छ, स्याप एडभान्स हुँदै गएको हो क्या। हजुर, त्यो तपाईँले योभन्दा अगाडिको त्यो 2D फ्रेममा चाहिँ त्यो 20 kN वाला लोड चाहिँ इन्क्लाइन्ड थियो नि सर, त्यसलाई हामीले रिजल्भ नगरिकन सिधै 30 degree angle इन्क्लाइन भनेर सिधै हाल्न नमिल्ने हो सर,
त्यो 20 डिग्री ए त्यो चाहिँ तपाईँको ऊ हो क्या त्यो आफैले रिजर्भ गरेर त्यो अघि इन्क्लाइनको यो कुरो गर्नुभयो नि तपाईँले हजुर यो के अरे यस्तोमा यतापट्टि 20 थियो होइन हजुर हजुर त्यसलाई छुट्टै एउटा डिग्रीमा चाहिँ इन्क्लाइन गर्न नमिल्ने हो तपाईँले भन्न खोज्नु भएको छ यस्तो गरेर यसलाई यतापट्टि र यतापट्टि दुइटा आउँछ नि हामी त्यसरी गर्थ्यौँ नि उसमा यसरी गर्नु पोइन्ट लोड बुझिदिन्छ कि यसले अनि तपाईँको चाहिँ त्यो बेन्डिङ मोमेन्ट डायग्रामै फरक हुन्छ हामीले हिसाब गर्न सजिलो हुने भएर पो यस्तो गरेर त हामीले स्याबले त पोइन्ट लोड बुझिदिन्छ यस्तो गरेर मैले यता लेफ्ट साइडको पोइन्ट लोड चाहिँ भन्नुभएको छ त्यतातिर पनि तपाईँले 20 को 30 डिग्री इन्क्लाइनमा पोइन्ट लोड हाल्नुभएको थियो नि त्यो चाहिँ इन्क्लाइनको चाहिँ हामीले त्यो ग्लोबल एक्सिसमै दिनुपर्छ कि त्यो चाहिँ रिजल्भै गर्नै पर्ने हो सर रिजल्भ गर्नै पर्छ नभए तपाईँले अरू कुनै उपाय स्याबको त धेरै फिचर छ नभए तपाईँलाई चाहिँ यो बाहेक अरू कुनै उपाय छ भने मलाई पनि सजेस्ट गरिदिनु है नभए रिजल्भ गर्नै पर्छ हस् सर हस् सर त्यो मोमेन्ट हाल्दाखेरिको कुरा बुझेको थिएन कि त्यो मोमेन्ट हाल्दाखेरि कसरी त्यो डाइरेक्सन मिलाउने हो कुन डाइरेक्सनमा मोमेन्ट दिँदाखेरि चाहिँ कसरी आउँछ भन्ने कुरा क्लकवाइज पोजिटिभ एन्टी क्लकवाइज नेगेटिभ त्यति कुरो बुझेपछि भइहाल्यो तपाईँले त्यो क्वेसनमा के हुन्छ नि त क्लकवाइज एरो माथि र तल गरेर आउँछ नि त त्यसमा अनि त्यो आएको चाहिँ कसरी त्यो अब म एमएक्स हो एमएक्स पोजिटिभ हो कि एमएक्स नेगेटिभ हो भन्ने कुरा चाहिँ त्यो एरोले चाहिँ कसरी जनाउँछ भन्ने कुरा तपाईँको जस्तै यस्तो डबल एरो आउँछ होइन डबल एरो आउने बित्तिकै मोमेन्ट हो भन्ने बुझिन्छ होइन पोजिटिभ राख्नु भने डाउन आउँछ होला सायद नेगेटिभ राख्नु भने अप आउँछ होला अब यस्तो हो क्या मैले यो यस्तो मोमेन्ट राखेर खासै काम गरेको छैन यो अब यस्ता कुराहरू त गर्नु पर्दैन नि स्याबमा स्याब सिक्नुको कारण त यो फ्रेम बनाउन यस्ता यो 2D गर्नलाई होइन नि त बिल्डिङको एनालाइसिसलाई हो नि त यस्ता कुराहरू खासै आउँदैन बिल्डिङमा त्यही भएर यता यस्ता कुरामा हामी प्र्याक्टिसै गरे हुँदैन कि त्यही भएर अप डाउन जता पनि हुनसक्छ कि यो हेर्नै पर्छ एकचोटि एनालाइसिस गरेर हेर्नै पर्छ किनकि हामी यतातिर जाँदैनौँ कि अहिले तपाईँलाई बेसिक्स भएर पो मैले यी कुरा सिकाएको हो त तपाईँले चाहिँ स्याब सिकेर चाहिँ 2D फ्रेम एनालाइसिस गरेर बस्नुहुन्छ त स्याब सिक्नु उद्देश्य भनेको बिल्डिङ 3D एलिमेन्ट एनालाइसिस गर्ने हो नि त त्यही भएर यो बेसिक्सको लागि मैले सिकाएको हो होइन त्यही भएर यो हेर्नु न अप एरो अप डाउन कहाँ कहाँ छ त्यही अनुसार डिल गर्नु न है ल आजले यति नै गरौँ त हजुर हजुर सर यो बेसिक कुराहरू सबै सिकाउनु अनि त्यसपछि जसलाई आउँछ त्यो त अब आफै त्यो कम्प्लेक्स कुराहरू सिक्छ नि जस्तै हामी नयाँ छौँ भने त बेसिकै आउँदैन भने कम्प्लेक्सतिर डाइरेक्ट नजानु त्यो गर्नु यो चाहिँ मैले सबैलाई समेटेर गर्न खोजेको स्टुडेन्टलाई हो नि त प्रोफेसनललाई जाहिर खानलाई अब छुट्टै हुन्थ्यो क्या जाहिर खानलाई यो 2D गराएर कामै छैन यो पढाएर के गर्नु जाहिर खानलाई डाइरेक्ट बिल्डिङमै जान्दिनँ होइन तपाईँ त स्टुडेन्ट हो बेसिक्सदेखि नै जानुपर्छ त्यही भएर सुन्नुहोस् न त्यो अघि हामीले त्यो स्टिलमा त्यो एड भएन अनि एफिवालाई एड गरेको थियौँ नि सर एफिवाला भनेर राखेर हो अनि त्यस्तोमा सर त्यो स्टिलको डिलिट गर्नुपर्छ कि त्यो हुँदा नि केही फरक पर्दैन सर जतिवटा डिस्प्ले गरे नि केही फरक पर्दैन पछि सेक्सनमा चाहिँ हामीले कुन राख्ने त्यहाँनिर अप्सन हुन्छ के त्यो सेलेक्ट गरेर राख्नुपर्छ अप्सन हुन्छ त्यहाँ भनौँला जतिवटा 50 बनाए नि फरक पर्दैन इन्डियन अनुसार एचओएसडी लेखा छैन एचओएसडी 500 भेट्नु भएन रिबार गर्नुपर्छ स्टिल होइन स्टिल भन्यो भने त तपाईँको हामीले स्टिलमा पढाएको थियौँ नि आई सेक्सन च्यानल सेक्सन बुझ्छ आई सेक्सन भनेको त 250 त हो नि होइन त्यो बुझ्छ रिबार गर्नुपर्छ तपाईँले है ल त आजले यति दिनको सही नै त अब के बन्द गर्ने हो सर हुन्छ सर अब सबैको सोलुसन भइ नै छ हामी जस्तै तपाईँले चाहिँ अब फेरि अब यो सकिसकेपछि यो अफलाइन भइसकेपछि घरमा प्र्याक्टिस गर्दा क्वेसन आउनु सक्छ त्यो चाहिँ क्वेसन अब नोट गरेर राख्नुहोस् अनि फेरि अहिले तत्काल नआए नि पछि आउनु सक्छ होइन त्यस्तो केसमा त्यो क्वेसन नोट गरेर राख्नुहोस् अनि हामी फेरि यहाँ डिस्कस गरौँला नि है हुन्छ सर हुन्छ है ल आजलाई यति नै गरौँ है त हुन्छ सर धन्यवाद तपाईँले फेसबुक पेजमा ड्रइङ हालिदिन्छौँ हामी हेर्नु न है हुन्छ फेसबुक पेजको नाम के हो
लियो क्लब अफ काठमाडौँ युनिभर्सिटी काभ्रे छ। ए शैलेश मैले छोड्दाखेरि हुन्छ नि होइन, त्यहाँ कफ गर्न मिल्छ नि? मिल्छ सर, मिल्छ। ल ल थ्याङ्क यू सर।